सबै सदस्यहरू एकै ठाउँमा भेला भएर छलफल गर्ने अवस्था नरहेकोले प्रस्तुत आर्थिक प्रतिवेदनलाई अध्ययन गरेर विभिन्न मिडिया मार्फत हेरेर रेडियोबाट सुनेर वा कार्यालयमा आए लिखित सल्लाह सुझाव दिनुहुनका लागि सदस्यहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय म प्रतिभा, जय सहकारी। सचिव श्री मोहन सिंह थापा बागवनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै चोरमारा सेवा केन्द्र व्यवस्थापन सल्लाहकार सदस्य भीमप्रसाद गैरेज्यूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा श्री देवलाल काफ्लेज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा म यहाँलाई प्रतिवेदनतर्फ नै लैजान चाहन्छु। र अबको क्रममा यस संस्थाको आर्थिक वर्ष 76-77 को प्रगति समीक्षा र आर्थिक वर्ष 77-78 को प्रस्तावित नीति तथा कार्यक्रम प्रस्तुतीकरण गरिदिनुका लागि यसै संस्थाका सचिव श्री मोहन सिंह थापा बागवनज्यूलाई हार्दिक अनुरोध गर्दछु। म प्रस्तुत आव 2076 को प्रगति प्रतिवेदन तथा चालू आव 2077-78 को प्रस्तावित नीति तथा कार्यक्रम को यो नवप्रत्य 75 ऋण सहकारी संस्था को सेवा केन्द्र चोरमारा अन्तर्गत हुन गइरहेको यो 23औं वार्षिक साधारण सभामा विशेष साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, संस्थाका विभिन्न प्रतिनिधिज्यूहरू, स्थानीय जनप्रतिनिधिज्यू, सञ्चालक समिति, लेखा समिति, सल्लाहकारज्यूहरू, अन्य उपसमिति, विषय सदस्यज्यू, सुरक्षाकर्मी, पत्रकार, बन्धु, कर्मचारी तथा शुभेच्छक महानुहरुमा सहकारी अभिवादन टक्राउन चाहन्छु। संस्थाको 23औं वार्षिक साधारण सभामा अब 2076-77 को प्रगति प्रतिवेदन र चालू अब 2077-78 को प्रस्तावित नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी र गौरवान्वित भएको छु। साथै 21औं साधारण सभाबाट हामीलाई चयन गरी कार्य सञ्चालन गर्न यहाँहरूले दिनुभएको जिम्मेवारी, विश्वास र अपेक्षालाई आत्मसात गर्दै हाम्रो ज्ञान, सिप र क्षमताको अधिकतम प्रयोग गरी सदस्य एवं संस्थाको समग्र विकास र प्रवर्धनमा निरन्तर लागिरहेका छौँ। सहकारी मार्फत गरिबी न्यूनीकरण गर्दै स्वावलम्बी र समृद्ध समाज निर्माण गर्ने लक्ष्यका साथ स्थापना गरिएको यस नवप्रतिभा साकोसले नवीनतम एवं सृजनात्मक कार्यबाट सहकारी अभियानमा एक अग्रणी र सक्षम संस्थाको रूपमा पहिचान तथा ख्याति वृद्धि गर्दै वर्तमान समयसम्म आइपुग्दा एसियाली ऋण महासङ्घबाट लघुवित्त क्षेत्रमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै क्युमी परमेश अवार्ड नेपालभरिको सहकारीहरूको छाता सङ्गठन नेप्स्कोनबाट लघुवित्त क्षेत्रको सर्वोत्कृष्ट सहकारी जिल्ला स्तरीय र स्थानीय तहका सङ्घ संस्थाद्वारा विभिन्न विधामा पुरस्कृत हुँदै यस सहकारी क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। यस संस्थाले आजसम्म प्राप्त गरेको उपलब्धिहरूमा यहाँहरूको निरन्तर सहयोग र साथले हामीलाई अझ प्रगति गर्ने प्रेरणा प्रदान गरेको छ। 23औं वार्षिक साधारण सभा समक्ष शेयर सदस्यहरूलाई व्यावसायिक रूपमा सक्षम बनाउन, संस्थाको कार्यक्रम केन्द्रित गर्ने, संस्थाको सेवालाई आधुनिक, विस्तृत र प्रतिस्पर्धी बनाउँदै सदस्यको बचतलाई न्यायोचित प्रतिफलको साथै सुरक्षित क्षेत्रमा लगानी गर्ने प्रतिबद्ध गर्दछौँ। आदरणीय शेयर सदस्यज्यूहरू, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 ले विश्वका सबै मुलुकहरूको आर्थिक एवं सामाजिक क्षेत्रमा ठुलो असर पारेको छ। महामारी र पटक पटकको बन्दाबन्दीले संस्था र सदस्यलाई प्रभावित बनाएको छ। यस महामारीमा सदस्यहरूको स्वास्थ्य जगतमा खेल्नु भएको भूमिकाका कारण छुटफुट बाहेक अन्य ठुलो क्षति बेहोर्नु परेन। कोरोना महामारीको यस विषम परिस्थितिमा संस्थाले गत आवमा गरेका आंशिक बाहेक अधिकांश लक्ष्य उपलब्धि हासिल गर्न सफल भएको छ। वर्तमान यस महान अवसरमा हाम्रो अभियान प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ दिने सम्पूर्ण शेयर सदस्यज्यूहरू तथा शुभचिन्तकको हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै यस संस्थाको सपना साकार पार्ने अभियानमा हामीसँग जोडिनुभएका शेयर सदस्य जो यस संसारबाट विदा भइसक्नु भएको छ, उहाँहरूको आत्माको चिर शान्ति र वैकुण्ठवासको कामना गर्दछौँ। देशमा संहिता कार्यान्वयन सँगसँगै प्रशासनिक क्षेत्रमा भएको परिवर्तन पश्चात ऐन र नियमावलीमा भएका दुविधात्मक व्यवस्था, तहगत रूपमा निर्माण भएका ऐन, नियमावली र निर्देशिकाले उत्पन्न गरेका दुविधा ऐन, सङ्घीय, प्रादेशिक तथा स्थानीय सरकारले तहगत रूपमा तर्जुमा गरेका ऐन तथा नीतिलाई एकसाथ अङ्गीकार गरेर अगाडि बढ्न सहकारीका लागि चुनौती बनेको छ भने कानुनी अस्वस्थताले नियामक निकायबाट पाउनुपर्ने सामान्य सुविधाबाट सधैँ सहकारी वञ्चित हुन पुगेको छ भन्ने आभास हुन्छ। यसतर्फ राज्यको उचित ध्यान जान जरुरी छ भन्ने सहकारीका छाता सङ्घहरूले समन्वय गरी सहकारी मैत्री नीति तर्जुमा ऐन परिमार्जन गर्न प्रत्यक्ष र प्रयास गर्न आग्रह गर्न चाहन्छौँ। अध्यक्ष महोदय, अब म संस्थाद्वारा चालू अब 2077-78 मा सञ्चालन गरेका
प्रस्तावित नीति तथा कार्यक्रमलाई क्रमिक रूपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। चालु अब 2017-18 का प्रस्ताव नीति तथा कार्यक्रमहरू सहकारी ऐन 2074, सहकारी नियमावली 2075 र सो सम्बन्धी सहकारी विभागले सहकारीलाई जारी गरेको नीति निर्देशन तथा संस्थाको प्रचलित विनियम निर्देशिका तथा कार्यविधिहरूको अधीनमा रही प्रचलित नेपाल कानुनले दिएको क्षेत्रमा रहे आगामी अब 77-18 मा देखाएका कार्यक्रम सञ्चालन गरिनेछ। क वित्तीय दृष्टिकोणबाट संस्थालाई स्वास्थ्य र सुरक्षित बनाउनमा निम्न बमोजिम गरिनेछ। कमा सदस्य तथा सेवा विस्तार गरिनेछ। खमा बचत तथा निक्षेप वृद्धि योजना गरिनेछ। घमा सेयर पुँजी वृद्धि गरिनेछ र 4 मा लगानीमा रहेका ऋणहरूको योगदान गरिनेछ। 5 मा संस्थागत पुँजी वृद्धि योजना। 6 मा वित्तीय लगानीमा वृद्धि योजना। 7 मा बाह्य ऋणको योजना र 7 मा स्थिर सम्पत्ति योजना। चालु अबको स्थिर सम्पत्तिमा वृद्धि गरी चालु अबको असार मसानसम्म रु 1,43,18,688 पुर्याउने लक्ष्य लिएको छ। यो सम्पत्तिको विवरण हो यो। र चालु अब 2078-77 को कुल सम्पत्तिको चालु योजना चालु अबको कुल सम्पत्तिमा वृद्धि गरी चालु अबको असार मसानसम्म रु 2,35,27,91,824 पुर्याउने लक्ष्य लिएको छ। र वित्तीय विश्लेषण औजारको रूपमा रहेको पल्स अनुगमन प्रणालीको नियमन विश्लेषण गरी सञ्चालनलाई पुरा गर्नका लागि प्रभावकारी रणनीतिहरू अवलम्बन गरिनेछ। र सदस्यहरूको अध्ययन अवलोकन भ्रमण युवा लक्षित कार्यक्रमहरू नवप्रतिभा युवा उद्यम विकास कार्यक्रम निर्णय यस संस्थामा आबद्ध सदस्यका घर परिवार बेरोजगार वैदेशिक रोजगारबाट फर्किएका र जान असमर्थ भएका युवाहरूलाई व्यावहारिक सिप तालिम र आवश्यक परेमा पुँजी समेत उपलब्ध गराई स्वदेशमा नै रोजगार उद्यमशील बनाई समृद्ध र आत्मनिर्भर गराउने लक्ष्य अनुरूप संस्थाको विभिन्न सेवा केन्द्रबाट विभिन्न प्रकारका तालिम प्रदान गरिएको छ। मिति 2077 कार्तिक असार मसान्तसम्म 54 जनालाई रु 2,72,80,000 लगानी गरिसकेको छ भने चालु अब असार मसान्तसम्म यस कार्यक्रममा मार्फत 265 जनालाई कार्यक्रममा सहभागी गराई रु 10,50,20,000 लगानी गरिनेछ। सिप सिकी व्यवसाय सुरु गर्न चाहनेवालाई परियोजना कर्जा परिचालन क्षमता पारिवारिक तथा सामाजिक अवस्था आदि मूल्याङ्कन गरी विभिन्न धितो अधिकतम रु 5 लाखसम्म र व्यवसाय कर्जा परिचालन क्षमता हेरी धितो सुरक्षामा रु 21 लाखसम्म ऋण प्रदान गरिनेछ। संस्थाले परामर्श व्यवसाय दर्ता तालिम तथा बजारीकरणको लागि प्राविधिक सहयोग गर्नेछ। कर्जाले व्यवसाय सञ्चालन गरी 3 वर्षसम्म सफल हुने उद्यमी व्यवसाय सदस्यलाई प्रोत्साहन स्वरूप पुरस्कार तथा सम्मान गरिनेछ। युवामा लघु उत्तम कार्यक्रम विगतका वर्षदेखि सञ्चालन गर्दै आइरहेको युवामा लघु उत्तम कार्यक्रमलाई चालुमा पनि समेत निरन्तरता दिइनेछ। युवा स्वरोजगार कोष चालुमा नेपाल सरकार तथा युवा तथा साना व्यवसायी स्वरोजगार कोष काठमाडौँसँग सहकारी गरी रु 1,50,00,000 कर्जाले सम्पूर्ण सेवा केन्द्रहरूमा यस प्रकृतिको कर्जा लगानी गरेको छ। एक सेवा एक उद्यम सामाजिक सुरक्षा तथा उत्तरदायित्व संस्थाले हरेक सदस्यको सुख दुःखमा साथ दिने उद्देश्यले सदस्य तथा परिवारभित्रका सदस्यहरूको मृत्युमा घरमा पुगी संवेदना प्रकट गर्ने बिरामी तथा सुत्केरी भेटघाट सामाजिक सुरक्षा कार्यक्रमबाट उपलब्ध गराउँदै आएको जीवन तथा आवास सुविधा सदस्य राहत अति विपन्न सदस्य उपचार सहयोग दुर्घटना बिमा चिन्तामुक्त जस्ता कार्यक्रमलाई निरन्तरता दिँदै थप प्रभावकारी बनाइनेछ। अन्तमा संस्थाको विकास र प्रगतिमा सहयोग सद्भाव माया र स्नेह प्रदान गर्नुहुने नियामक निकाय विशिष्ट महानुभावहरू छाता सङ्घहरू सञ्चार जगत सङ्घ संस्था सहकारी अभियन्ता कर्मनिष्ठ कर्मचारी वर्ग वित्तीय अनुशासन र इमान्दारितामा रही आफ्नो र संस्थाको हितमा कटिबद्ध सदस्य महानुभावहरूप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दछु। कोरोना भाइरसको महामारीको समयमा यहाँहरूमा पर्ने असर एवं संस्थामा पर्न सक्ने समस्या एवं चुनौतीको सामना गर्दै संस्थालाई सुरक्षित व्यवस्थित रूपमा परिचालन गर्न जोखिमको विश्लेषण गरी जोखिम न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने रणनीति तथा योजना तर्जुमा गरी व्यवस्थापन समिति उपसमितिले विशेष भूमिका निर्वाह गर्नुपर्ने र आम सदस्यले आफ्नो तर्फबाट सहयोग सद्भाव प्रदर्शन गरी संस्थालाई विषम परिस्थितिमा सुरक्षित एवं संरक्षण प्रदान गर्न सबैको सामूहिक चिन्तन एवं एकैबद्धता भई क्रियाशील हुनुपर्ने अपरिहार्यतालाई हृदय गमन गरी सबैबाट भूमिका निर्वाह गर्नुहुने विश्वास एवं अपेक्षा गर्दछौँ। पुनः कोरोनाको जोखिमबाट आफू परिवार एवं संस्थालाई समेत सुरक्षित राखी आफ्नो भूमिका निर्वाह गर्नु अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नवप्रतिभा जय सहकारी। यस संस्थाका सचिवज्यूलाई उहाँले आर्थिक वर्ष
76 को प्रगति समीक्षा र आर्थिक वर्ष 77-78 को प्रस्तावित नीति र कार्यक्रम यहाँहरूमा राखेर बिदा भइसक्नु भएको छ र ती प्रतिवेदन उप यहाँहरूको जिज्ञासा छन् भने हामीलाई आज बेलुकी 4 बजीसम्म यहाँले लिखित रूपमा मौखिक रूपमा राख्न सक्नुहुनेछ पुनः निवेदन गर्न चाहन्छु र अबको क्रममा हामी हाम्रो यस संस्थाको 23औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रमतर्फ यहाँहरूलाई लैजान चाहन्छु। आजको यस कार्यक्रममा हाम्रो अगाडि रहेको दियोमा दीप प्रज्वलन गरी र साथसाथै हाम्रो चोरमारा सेवा केन्द्रको उद्घाटन काउन्टर उद्घाटन आज रहेको छ र त्यो काउन्टर पनि हामीले विधिवत रूपमा उद्घाटन गर्नेछौँ र आजको यस कार्यक्रमको यो दीप प्रज्वलन गरी र काउन्टरको रिबन काटेर उद्घाटन गरिदिनुका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख नगर पिता आदरणीय चन्द्रबहादुर राणा सरलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी सम्पूर्णलाई जोरदार तालीद्वारा यस उद्घाटन कार्यक्रमलाई सफल पार्न हार्दिक अनुरोध गर्छु। यस संस्थाले हाम्रा सदस्यहरूले गर्नुभएको माया सद्भाव र साथका कारण 3वटा प्रदेश 5वटा जिल्ला र 22वटा सेवा केन्द्र मार्फत सदस्यहरूलाई वित्तीय र सामाजिक सेवा प्रदान गर्न सफल भएको छ र धेरै नाना खाना र छाना नभएका परिवारहरूको मुहारमा खुसी ल्याउन सफल भएको छ। यहाँहरूकै साथ सहयोग हामीलाई यसरी नै निरन्तर मिलिरहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र हाम्रो आदरणीय प्रमुख अतिथि चन्द्रबहादुर राणाज्यूले दीप प्रज्वलन गरेर हामीले कार्यक्रमलाई उद्घाटन गरिरहेका छौँ। अबको क्रममा यस चोरमारा सेवा केन्द्र व्यवस्थापन चोरमारा सेवा केन्द्रको काउन्टरको उद्घाटन गर्दैछौँ हामीले। हाम्रा अतिथि प्रमुख अतिथिज्यूहरू उद्घाटनतर्फ लाग्नु भएको छ। पैसा निकालियो होइन आज त त्यतिकै पाइन्छ कि सर सहकारी विभागबाट जारी गरेको एकीकृत सूचना प्रणालीमा सदस्यहरूको विवरणहरू पूर्ण रूपमा अद्यावधिक नभएकोले यथाशीघ्र सदस्यहरूको विवरण प्रविष्टि गरी अद्यावधिक गर्नु हुन सुझाव गरिन्छ। संस्थाको वित्तीय व्यवस्थितता मापन गर्ने प्रणाली पहललाई प्रभावकारी रूपमा लागू गरी संस्थालाई वित्तीय रूपमा सुदृढ बनाउनु पर्ने देखिन्छ। आन्तरिक लेखा परीक्षणको प्रतिवेदन अध्ययन विश्लेषणले संस्थाको आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउने हुँदा यसको प्रभावकारिता र निरन्तरतामा जोड दिनुपर्ने देखिन्छ। संस्थाको आन्तरिक लेखा परीक्षण विभाग लगायत सबै विभागहरूमा थप जनशक्तिको व्यवस्था गरी प्रभावकारी बनाउनु पर्ने देखिन्छ। कोरोना भाइरस सङ्क्रमणको प्रभाव यस आर्थिक वर्षमा पनि निरन्तर रहिरहने हुनाले भएकोले संस्थाले लगानी गरेको ऋण सुरक्षण तथा असुली कार्यलाई रणनीति कार्ययोजना निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्नुपर्ने देखिन्छ। कोभिड-19 को विषम परिस्थितिमा व्यवसायमा व्यवधान पुगेका सदस्यहरूलाई आवश्यकता अनुसार सहयोग गराउनु हुन सुझाव गरिन्छ। स्वास्थ्य तथा जीवन बिमाका कार्यक्रमहरू सञ्चालनका प्रक्रिया अगाडि बढाइएको देखिए तापनि यसलाई यथाशीघ्र सञ्चालनमा ल्याउनका लागि सुझाव गरिन्छ। संस्थाका मौजुदा उपसमितिलाई थप क्रियाशील क्षमतावान बनाउनका लागि आवश्यक क्रियाकलाप सञ्चालन गर्नुको साथै शेयर सदस्यहरूमा सहकारी शिक्षा र वित्तीय साक्षरता कार्यक्रमहरू अझ बढाउनु पर्ने देखिन्छ। वार्षिक रूपमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरी सेवा सुविधा वृद्धि तथा बढुवा गर्ने गरेको भए तापनि यसलाई थप प्रभावकारी बनाउनु हुन सुझाव गरिन्छ। संस्थाद्वारा सञ्चालित सामाजिक क्रियाकलापबाट परेको प्रभाव र लाभान्वितको तथ्याङ्क तथा प्रोफाइलहरू
तयार गरी अद्यावधि गरिराख्नुपर्ने देखिन्छ। कृषि क्षेत्रको प्रवर्धन र यसमा आश्रित सदस्यको हौसला वृद्धिका लागि संस्थाले उपलब्ध गराउन सक्ने कृषिजन्य सामग्री वा औजारहरू सेवा क्षेत्रमा क्रमशः वितरण गर्नु हुन सुझाव गरिन्छ। कोरोना भाइरसले सिर्जना गरेको अवसरलाई सदुपयोग गर्दै वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई स्वदेशमै स्वरोजगारी बनाउनका लागि कार्यक्षेत्रभित्र वैदेशिक रोजगारबाट फर्केका युवाहरू र उनीहरूसँग भएको सिप सम्बन्धमा तथ्याङ्क सङ्कलन कार्य गरेमा संस्थाको सदस्यता र लगानी वृद्धिका साथै स्वरोजगार सृजना गर्न सकिने देखिन्छ। लेखा परीक्षण गर्ने क्रममा सञ्चालक समिति र व्यवस्थापनबाट हामीले अत्यन्त सौहार्दपूर्ण वातावरण मिलाई गर्नुभएको सहयोगको उच्च प्रशंसा गर्न चाहन्छौँ। साथै यस आर्थिक वर्षको दौरानमा सम्पूर्ण सेयर सदस्यहरूले प्रत्यक्ष अप्रत्यक्ष दिनुभएको सुझाव तथा सहयोगलाई प्रतिगमन गरी आगामी दिनमा यस संस्थाले अपनाएका क्रियाकलापबाट सेयर सदस्य महानुभावहरूलाई अत्यधिक लाभ र सन्तुष्टि पुग्न सकोस् भन्ने कामनाका साथ संस्थालाई यो अवस्थासम्म ल्याउन मेहनत साथ काम गर्नुहुने सञ्चालक समिति, उपसमितिका पदाधिकारीज्यूहरू, सेयर सदस्यज्यूहरू, उच्च व्यवस्थापन अङ्ग्रपङ्क्तिमा खटिनुहुने कर्मचारी मित्रहरू, शुभचिन्तक एवं सम्बद्ध सबैलाई हार्दिक आभार प्रकट गर्दै यो प्रतिवेदन पुरा गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नवप्रतिभा, जय सहकारी। अबको क्रममा म यहाँहरूलाई यो सदस्य सम्मानतर्फ लैजान चाहन्छु। यस संस्थामा आबद्ध रहेर नियमित बचत गर्दै आउनुभएका, त्यसै गरी संस्थाबाट कर्जा कारोबार गर्दै उत्कृष्ट साना उद्यमी हुन सफल हुनुभएका र संस्थाको पुँजी वृद्धिमा योगदान पुर्याउने सदस्यहरूलाई हामीले सम्मान गर्दैछौँ। म क्रमशः नाम वाचन गर्न चाहन्छु। कृपया उपस्थित भएर सम्मानित भइदिनुका लागि पनि अनुरोध गर्छु र आजका यस कार्यक्रमका प्रमुख अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई हाम्रा सदस्यहरूलाई सम्मान गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। यस चोरमारा सेवा केन्द्रको बचत वृद्धिमा योगदान पुर्याउनुभएका सदस्य निरु महतो मध्यबिन्दु 8 तरेनीबाट हुनुहुन्छ। उहाँलाई सम्मानित हुनका लागि उपस्थित भइदिनु हार्दिक अनुरोध गर्दछु। बचत वृद्धितर्फ निरु महतो, त्यसै गरी बचत वृद्धितर्फ नै हुनुहुन्छ सबिना बडु मध्यबिन्दु 7 चोरमाराबाट हुनुहुन्छ। उहाँलाई पनि यो स्टेजको दाहिने साइडमा आएर तयारी अवस्थामा रहिदिनु हार्दिक अनुरोध गर्दछु। सालमा स्थापना भई सदस्यहरूलाई वित्तीय तथा सामाजिक सेवा मार्फत आर्थिक र सामाजिक रूपान्तरण एवं स्थानीय स्रोत साधन परिचालनद्वारा सामुदायिक विकासमा समेत सक्रिय भूमिका निर्वाह गर्दै आइरहेको यस नवप्रतिभा बचत तथा ऋण सहकारी संस्थाले मध्यबिन्दु 10 अरुङखोला नौलप्रासी बर्दघाट सुस्ता पूर्वद्वारा आफ्नो 23औं वार्षिक साधारण सभाको पावन अवसरमा मध्यबिन्दु 7 चोरमारा नौलप्रासी निवासी संस्थाको सेयर सदस्य नम्बर 523 यो चाहिँ अन्य अर्को सदस्यको रहेको छ। ज्योति लामिछानेज्यूले नियमित उत्कृष्ट बचत गर्दै चोरमारा सेवा केन्द्रको बचत वृद्धिमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै प्रोत्साहन स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा समेत संस्थाप्रति यहाँको भूमिका अझ उच्च रहने आशा एवं विश्वासका साथ उत्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। मोहनसिंह थापा बागवान सचिव, रामप्रसाद काफ्ले प्रमुख कार्यकारी निर्देशक, चन्द्रबहादुर राणा प्रमुख अतिथि, नगर प्रमुख मध्यबिन्दु नगरपालिका, चन्द्रमणि खरेल अध्यक्ष। यो बेहोराको प्रशंसा पत्र विभिन्न विधाका सदस्यहरूलाई हामीले प्रदान गर्दैछौँ। बचततर्फ, त्यस्तै गरी उत्कृष्ट उद्यमीतर्फ, त्यसै गरी पुँजी वृद्धितर्फ यही हो। हामीले विगतका वर्षहरूमा यस सम्मानतर्फ नै ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान गरेका थियौँ। त्यसै गरी हामीले विद्यार्थी जो हाम्रा सदस्यहरू हुनुहुन्छ र विपन्न परिवारका सदस्यका जेलदार छोराछोरीहरूलाई हामीले छात्रवृत्ति र शैक्षिक सामग्री समेत प्रदान गरेका थियौँ। र अहिले कोरोनाका कारण भिडभाड गर्ने अवस्था नरहेको हुँदाखेरि हामीले थोरै विधामा मात्रै यो सम्मान कार्यक्रम गरिरहेका छौँ। त्यसै गरी उत्कृष्ट उद्यमीतर्फ हुनुहुन्छ लीला कुमारी थरुनी मध्यबिन्दु 5 दाउनबारी नवलप्रासीबाट। उहाँलाई पनि उपस्थित भएर सम्मानित भइदिनु हार्दिक अनुरोध गर्छु। र उत्कृष्ट उद्यमीतर्फ नै हुनुहुन्छ नीलकुमारी महतोज्यू मध्यबिन्दु 5 बागखोरबाट हुनुहुन्छ। उहाँलाई पनि उपस्थित भएर सम्मानित भइदिनु हार्दिक अनुरोध गर्छु। त्यसै गरी मध्यबिन्दु 8 लोसीधाराको सदस्य हुनुहुन्छ उद्यमीतर्फ नै सोनी थारू, उहाँलाई पनि उपस्थित भएर सम्मानित भइदिनु हार्दिक अनुरोध गर्छु। र संस्थाबाट नियमित कर्जा लिँदै आफूले नियमित रूपमा किस्ता भुक्तानीका साथसाथै उद्यम व्यवसाय गरेर आफ्नो परिवारको जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका हाम्रा सदस्यहरूलाई हामी सम्मान गर्दैछौँ, प्रशंसा गर्दैछौँ।
उहाँहरूको कार्यको, यसै गरी आगामी दिनमा पनि उहाँहरूको नीलकुमारी महतो मध्यबिन्दु 5 बागखोरबाट हुनुहुन्छ। त्यसै सोनी थरुमी हुनुहुन्छ, उहाँलाई पनि उपस्थित भएर सम्मानित भइदिनु हार्दिक अनुरोध गर्दछु। गुरुप्रसाद नेउपानेज्यू मध्यबिन्दु 8 फुलबारीबाट हुनुहुन्छ, उहाँलाई पनि उपस्थित भएर सम्मानित भइदिनु हार्दिक अनुरोध गर्छु। यस चोरमारा सेवा केन्द्र व्यवस्थापनमा चोरमारामा आबद्ध रहेर यस चोरमारा सेवा केन्द्रको पुँजीवृद्धिमा योगदान पुर्याउनु भएका सदस्य गुरुप्रसाद नेउपानेज्यूलाई सम्मानित भइदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुँजीवृद्धितर्फ योगदान पुर्याउने सदस्यमा हुनुहुन्छ शुभकामता सुवेदीज्यू, उहाँलाई पनि उपस्थित भएर पुँजीवृद्धिमा योगदान पुर्याउनु भएकोमा सम्मान ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुँजीवृद्धितर्फ नै हुनुहुन्छ एम कुमारी महतोज्यू, त्यसै गरी शेयर पुँजीवृद्धिमा योगदान पुर्याउनु भएका सदस्य एम कुमारी महतो ज्यूलाई पनि मध्यबिन्दु 8 भाग्राबाट हुनुहुन्छ। यो शेयर पुँजीमा हाम्रो एम कुमारी दिदी शेयर सदस्य। त्यसै गरी उत्कृष्ट उद्यमीतर्फ नि एम कुमारी नै हुनुहुन्छ। दुईटै एम कुमारीलाई एकैचोटि आइदिन पनि म हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट उद्यमीतर्फ मध्यबिन्दु 8 तरेनीबाट हुनुहुन्छ एम कुमारी महतोज्यू र पुँजीवृद्धितर्फ पनि हुनुहुन्छ एम कुमारी महतो नै मध्यबिन्दु 8 भाग्राबाट। उहाँहरू दुईजनालाई उपस्थित भएर सम्मानित भइदिन पनि हार्दिक अनुरोध गर्दछु। वित्तीय कारोबार मात्रै नगरेर यस संस्थाले सदस्यहरूलाई सशक्तिकरण गर्ने र यस सामुदायिक विकासमा समेत सक्रिय भूमिका निर्वाह गर्दै आइरहेका छौँ र हालसम्म आइपुग्दा हामीले विभिन्न निकायहरूमा थोरै भए पनि आर्थिक सहयोगहरूलाई जोड्दै आइरहेका छौँ। आजको यस कार्यक्रममा पनि हामीले यसै मध्यबिन्दु 7 स्थित रहेको सूर्य शान्ति महिला समूहले निर्माण गर्नुभएको भवनलाई थोरै रकम सहयोग गर्दैछौँ। ठुलो रकम त होइन, तर यसले पनि समूहलाई अगाडि बढ्नका लागि समूहको भवन निर्माणमा थोरै भए पनि इट्टा थप्ने काम गर्छ जस्तो हामीलाई महसुस भएर उहाँहरूलाई सहयोग स्वरूप हामीले सानो रकम प्रदान गर्दैछौँ। यो 25,000 रुपियाँ रहेको छ। उक्त रकम ग्रहण गरिदिनुका लागि सूर्य शान्ति महिला समूहका अध्यक्ष र कोषाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो उक्त चेक प्रदान गरिदिनु न आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पनि अनुरोध गर्दछु। बढ्न हाम्रो सहयोगले हौसला मिल्नेछ भन्दै जोरदार तालीद्वारा समूहका आमा दिदीबहिनीले सामाजिक विकासमा सक्रिय भूमिका निर्वाह गर्नका लागि उहाँलाई हौसला प्रदान गरिदिन जोरदार ताली बजाइदिनु न पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो अन्यत्र पनि कार्यक्रम भएको हुँदाखेरि यहाँहरूको समयलाई पनि मध्यनजर गर्दै र हाम्रो कार्यक्रमको अन्य सेड्युललाई पनि मध्यनजर कार्यक्रमलाई म एकदम छिटो गतिमा अगाडि बढाउन गइरहेको छु। अबको क्रममा शुभकामना मन्तव्य राखिदिनु न हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथि नगरपिता चन्द्रबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रतिभा बचत तथा सहकारी संस्थाको प्रगतिको हार्दिक कामना गर्न चाहन्छु र यो संस्था दिदी बहिनीहरूको 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर कोसेली जम्मा गरेर सुरुवाती दिनमा निकै कष्ट गरेर व्यवस्थापन गरेको संस्था हो, जन्माएको संस्था हो र यसो हुनाले मलाई लाग्छ के भन्दाखेरि जसले जन्म दियो त्यसलाई पक्कै पनि माया लाग्छ र यो संस्था जन्माउनमा यहाँ धेरै दिदीबहिनीहरूको खास गरेर दिदीबहिनीहरूकै हात छ र दाजुभाइहरू पनि छ र दिदीबहिनीहरूको आफ्नै हातले जन्माएको संस्था भएको हुनाले पक्कै पनि यो संस्थाले माया पाएको छ
र माया पाएको हुनाले यो संस्थाले आज लगभग 2 अरबको कारोबार गर्न पुगेको छ। र के भने जसले बच्चा जन्माउँछ त्यसलाई बच्चाको माया लाग्छ। जसरी एउटा आमालाई आफ्नो नानीको, आफ्नो बाबुको, आफ्नो बच्चाको, आफ्नो सन्तानको जति माया लाग्छ त्यत्तिकै माया बाउलाई नलाग्न सक्छ। त्यसो हुनाले हामीले आज यो मुलुकमा अथवा विश्वमा त्यस्ता संस्थाहरू जो सार्वजनिक रूपमा सार्वजनिक हैसियतले जो व्यक्तिले व्यक्तिगत रूपमा जन्माउनु भएको छ त्यो संस्थाले कहिले पनि पछाडि परेको छैन र सधैँभरि अगाडि बढेको छ। त्यस मानेमा पनि यो संस्था थोरै समयमा धेरै प्रगति गरेको अनुभूति भएको छ। यहाँहरूले जसरी यो संस्थालाई आजसम्म सहयोग पुर्याउनु भएको छ, सहयोग गर्नुभएको छ, बचत गर्नुभएको छ, यसबाट चाहिँ धेरै कुराहरू लाभान्वित हुनुभएको छ। यो क्रमलाई निरन्तर रूपमा लाग्नुहुनेछ भन्ने कुरा दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध गर्दै र यो संस्थाको पुनः उत्तरोत्तर प्रगतिको कामना गर्दै र यो संस्थाले जुन मध्यबिन्दु नगरपालिकालाई बोलाएर सम्मान गर्यो र 2-4 शब्द बोल्ने मौका दियो यसको लागि पनि यो संस्थालाई आभार व्यक्त गर्दै मेरा केही भनाइहरू छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त यहाँ सबैलाई नमस्कार, धन्यवाद, जय नेपाल। धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई शुभकामना मन्तव्य राखिदिनुका लागि विजय सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री मधु विलास अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। हामीलाई 2-4 शब्द शुभकामनाका शब्द राख्न दिनुभएकोमा सर्वप्रथम यस संस्थाप्रति आभार प्रकट गर्न चाहन्छु। साथसाथै म के पनि भन्न चाहन्छु भने आजभन्दा 22-23 वर्ष अगाडि अरुङखोलामा 27 जना युवाहरूले अब यो समाज परिवर्तनको लागि हामीहरूबाट नै केही पहल कदमी गर्नुपर्छ भनेर सानो सानो रकमबाट 300-400 रुपियाँ दाम यहाँ अहिले भर्खर सुनियो 10,400बाट सुरु भएको यो अभियान, यो यात्रा आज 22-23 वर्षपछि 2 अरब समथिङ करोडको हिसाब किताब तपाईँ हामीले सुन्यौँ, यहाँ बुझ्यौँ र तपाईँहरू सम्पूर्ण दिदीबहिनी, खास गरेर दिदीबहिनीहरूले यस संस्थाबाट तकरिबन 500 यो चोरमारा सेवा केन्द्रबाट 583 जनाले ऋण लिएर आफ्नो उद्योग व्यापार व्यवसायहरू यहाँहरूले सञ्चालन गरेको कुरा सुन्नमा आयो, खुसी लाग्यो। र चोरमारा सेवा केन्द्र अन्तर्गत 1700 समथिङ सेयर धनीहरू पनि भएको कुरो सुनियो, राम्रो लाग्यो। हाम्रा सेयर दाजुभाइ दिदीबहिनीहरूले यसबाट चाहिँ आफ्नो यहाँबाट लिएको ऋण लगेर आफ्नो घर कार्यमा, घर खर्चमा सदुपयोग गर्दै बाख्रा, कुखुरा, गाई, भैँसी पाल्दै छोराछोरी पढाउँदै आइरहनु भएको छ। अब पढाइसकेपछि अब के गर्ने त बच्चा बच्चीलाई? अब त्यसको यहाँ नेपालमा कुनै पनि त्यस्तो विकल्प देखिँदैन। त्यस कारणले यस विषयमा गम्भीर रूपले स्थानीय निकायले नयाँ एउटा निकास ल्याउनुपर्छ भन्ने कुरा राख्दै अन्तमा यस संस्थाको नव प्रतिभा बचत तथा ऋण सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्ना 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय सहकारी, जय नव प्रतिभा। क्रममा शुभकामना मन्तव्य राखिदिनुका लागि मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री केदार प्रसाद पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्छु। सहकारीहरूलाई पनि जुन तरिकाले खास गरेर यो अनुदानका कुरा, कृषि लोनका कुरा, पशु लोनका कुरा सहकारी मार्फत चाहिँ राज्यले उपलब्ध गराउनु पर्ने थियो, अब त्यो अलि भएको चाहिँ छैन। तर सहकारीले त्यो माग गरिरहनु भएको छ। समाजमा बसेका आर्थिक स्थिति कमजोर भएका दिदीबहिनी दाजुभाइलाई सहकारीले सेवा गरेको छ। हिजो चाहिँ मान्छेलाई 400-500 पैसा चाउँदा नि साहु महाजन कहाँ जानु पर्थ्यो, आज सहकारीले त्यसको पूर्ति गरेको छ। र अर्को सहकारीमा यहाँ के भएको छ भने बिना धितो लोन पनि सहकारीले गरेको छ। व्यवसायहरूलाई व्यापार गर्नलाई 5 लाखसम्म बिना धितो ब्याज गरेको छ। र यो कतिपय ठाउँमा के भएको छ भने यो बिना धितो लाने पैसा लाने कतिपय सेयर छ, सेयरले त्यो पैसा नतिरेको स्थिति पनि छ।
म एउटा सहकारीको यहाँको सेवा केन्द्रको अध्यक्ष हो। मैले त्यहाँको कुराहरू अलिकता बुझेको छु। यहाँ पनि त्यस्तो होला। हुन त समाजमा कता कति त्यस्ता घटना हुन्छन्। तैपनि के छ भन्नु होला नि, ऋण लएपछि इमान्दारी साथ त्यो तिर्नुपर्छ। र हाम्रो नेपालीहरूको के छ भने बचत गर्ने बानीको विकास छैन। हामीले बचत गरियो भने मात्रै यो 20-22 वर्षमा चाहिँ नवप्रतिभाले 2 अरबभन्दा बढीको जुन पुँजी सङ्कलन गरेको छ, त्यस्तै यहाँ थुप्रै सहकारीहरू छन्। त्यस कारणले मैले दिदीबहिनीहरूलाई के भन्छु भने यो बचत गर्ने बानीको तपाईँहरूले अत्यन्त ख्याल गर्नुपर्छ। श्रीमानहरू विदेशमा गएर काम गर्नुभएको छ, दुःख गर्नुभएको छ, उहाँले पठाएका पैसाको सदुपयोग गर्ने। यहाँ आफैले पनि के छ भने कमाएर खान सिक्नु पर्यो। कमाएर खाइयो भने त्यो पैसा श्रीमानले पठाएको पैसा बचत हुन्छ। त्यस कारणले हामीले केही न केही काम चाहिँ गर्नुपर्छ। संस्थाले हाम्रो मध्यबिन्दु उद्योग वाणिज्य सङ्घलाई बोलाएर मन्तव्य राख्न दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै यो सहकारी संस्थाको उत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री केदार प्रसाद पराजुलीज्यूलाई माइकको चिनो ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र हाम्रो चोरमारा सँगसँगै अरुङखोलामा पनि कार्यक्रम सुरु हुने समय पनि भइसकेको छ। अबको बाँकी कार्यक्रम सञ्चालनका लागि यसै सेवा केन्द्रका कार्यालय प्रमुख शशिकला परियारज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि तपाईँहरूमाझ बिदा हुन चाहन्छु। र कार्यक्रम सञ्चालन गर्ने क्रममा केही कमी कमजोरी भएको भएमा त्यसलाई आगामी दिनहरूमा सुधार गर्ने प्रतिबद्धता यहाँहरूमाझ राख्दै बिदा हुन्छु। हस्, जय नवप्रतिभा, जय सहकारी। हाम्रा सदस्यहरूले गर्नुभएको विश्वास, माया र सद्भावले गर्दा मात्रै सम्भव भएको हो। र वर्तमान परिवेशमा हामीले साधारण सभा पहिलेभन्दा नौलो तरिकाले गर्नका लागि बाध्य भएका छौँ। कोरोना भाइरसको कारणले हामी सबै सदस्यहरूलाई उपस्थित गराएर साधारण सभा सम्पन्न गर्न सकेको अवस्था छैन। त्यही भएका कारण हामीले पौषको 8 गतेदेखि हाम्रा विभिन्न सेवा केन्द्रहरू मार्फत हाम्रो साधारण सभाको प्रतिवेदन, त्यसै गरी संस्थाको वेबसाइटमा पनि हामीले प्रतिवेदन अपलोड गरिसकेका छौँ। विभिन्न 10वटा एप्रिलबाट हामीले प्रतिवेदनहरू वाचन गरेर यहाँहरूमा पठाइसकेका छौँ। त्यसै गरी संस्थाको फेसबुकको पेजमा पनि संस्थाको प्रतिवेदन हामीले अपलोड गरिसकेका छौँ। उक्त प्रतिवेदनहरू अध्ययन गरेर विभिन्न मिडियाबाट सुनेर हामीलाई राय सुझाव प्रतिक्रिया राख्नको लागि हामीले यही पौष 21 गतेसम्म हामीले यहाँलाई समय दिएका थियौँ। सबैलाई उपस्थित गराएर सभ्य र भव्य रूपमा साधारण सभा गर्ने हाम्रो रहर हुँदाहुँदै पनि अहिले वर्तमान समयले कोरोना भाइरसका कारणले हामी सबैलाई उपस्थित गराउन नसकेको परिस्थितिमा विशेष गरी हामीले एउटा समूहको 1 जना, किनभने समूहका पछाडि 20, 30, 40 जना समेत हुने भएको कारणले समूहको प्रतिनिधि बोलाएर साधारण सभा गर्ने जमर्को गरिरहेका छौँ। र विशेष गरी यस साधारण सभामा उपस्थित भइदिनु भएकोमा सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै यस साधारण सभाको कार्यक्रममा म कार्यक्रम सञ्चालिका विमलता पाठकको तर्फबाट स्वीकार्नुहोस् न्यानो सहकारी अभिवादन। म आजको यस कार्यक्रममा भाषण ग्रहणतर्फ यहाँलाई लैजान चाहन्छु। आजको यस कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनुका लागि संस्थाका अध्यक्ष श्री चन्द्रमणि खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि अरुङखोला प्रहरी चौकीका प्रमुख श्री रामविलास यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि मध्यबिन्दु नगरपालिका न्यायिक सदस्य श्री दुर्गा लक्ष्मी पाठक कार्तज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि नीलगगन बचत तथा ऋण सहकारी संस्था निकाय उपाध्यक्ष श्री पूर्णबहादुर राजज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा म परिचयात्मक आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यसै संस्थाका सचिव श्री मनसिंह थापा बागबलज्यूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै अरुङखोला सेवा केन्द्र व्यवस्थापन समितिका सहसंयोजक नूर नारायण देवकोटाज्यूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
यसै आरोपमा सेवा केन्द्र व्यवस्थापन समितिका सदस्य श्री लक्ष्मी खत्री छेत्रीज्यूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समितिका सदस्य श्री कमला भुजेलज्यूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समितिका सदस्य दामोदर ढकालज्यूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पार्वती सापकोटाज्यूलाई परिचयात्मक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पवित्र दरेज्यूलाई परिचयात्मक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार संयोजक श्री टीका बहादुर बागवलज्यूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य गौरी विगतज्यूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य जमुना देवी कण्डेलज्यूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रा अतिथिहरू आउने क्रम जारी छ र उहाँलाई पनि आए पश्चात आसन ग्रहण गराउने निवेदन गर्दै यस कार्यक्रमलाई सफल र भव्य रूपमा सम्पन्न गर्न उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हामी हाम्रा अतिथिहरूलाई पुष्पमाला खादाद्वारा सम्मान व्यक्त गरिरहेका छौँ। त्यसै गरी यस कार्यक्रममा परिचयात्मक आसन ग्रहण गरिदिनुका लागि यसै संस्थाका सञ्चालक सदस्य श्री गणबहादुर बागवलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा सुब्रमण्य समितिका संयोजक आनन्दराज जैसीज्यूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अरूको क्रममा महानुभावहरूलाई शब्दगुच्छद्वारा स्वागत गरिदिनुका लागि यसै आरोपला सेवा केन्द्र व्यवस्थापन समितिका संयोजक श्री दुर्गालक्ष्मी पाठक कार्याज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सञ्चालिका बिमला पाठकज्यू, आदरणीय यस 23औं वार्षिक सभाका सभाध्यक्षज्यू, विभिन्न अतिथिगणज्यूहरू र शेरधनज्यू र हाम्रो यस कार्यक्रमका सेवा केन्द्रका साथीहरू लगायत विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका मेरा आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरूमा सर्वप्रथम मेरो सहकारी न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यस समयमा पनि हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्यताको साथ कार्यक्रम सम्पन्नको लागि उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट आफ्नो कामलाई थाती राखेर यस कार्यक्रमलाई एउटा शोभा बढाइदिनको लागि उमङ्ग बोकेर जोस जाँगर बोकेर यहाँसम्म आएर आज यस कार्यक्रमलाई एकदम सभ्य र भव्यता साथ सम्पन्न गरिदिन हुनको लागि आउनुभएका मेरा प्यारा दिदीबहिनी, अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो हृदयबाट र संस्थाको हृदयबाट स्वागत भन्न चाहन्छु र म स्वागत गर्न पनि चाहन्छु। आज हाम्रो यस कोभिड-19 को अवस्थामा पनि हाम्रो यो साधारण सभा सम्पन्न गर्न परेको हुँदाखेरि हामीले विभिन्न प्रक्रियाहरू अपनाएर जति हाम्रो पहिलाको कार्यक्रमभन्दा छोटाउने तरिकाले हामीले सम्पूर्ण शेरधनीहरूलाई आफ्नो एउटा प्रतिवेदनका पुस्तिकाहरू घर घरमा लगेर दिएर र आफ्नो मनमा लागेका कुराहरूलाई त्यही पुस्तिकाको पछाडिपट्टि लेखेर हाम्रो संस्थामा आइपुग्ने गरी हामीले पठाएका थियौँ। जुन अवस्थामा पनि हामीले आफ्नो कार्यक्रमलाई एउटा कोभिड-19 को अवस्थालाई मध्यनजर गर्दै यस कार्यक्रम सञ्चालन गर्न परेको हुँदा सबैजनाले आफ्नो ठाउँमा सुरक्षित अवस्थाले अपनाएर बसेर यस कार्यक्रम सञ्चालन गर्न परेको छ। हाम्रो संस्थालाई के कस्तो हो के को भन्ने कुराहरू नयाँ नौलो नभएको हुँदाखेरि संस्थापट्टिका कुराहरू हजुरहरू सबैले मनन गरिसक्नु भएको छ। यस संस्थाले के काम गरेको छ, आज यस ठाउँमा रहेर यसको केन्द्रीय अफिस नै अरुणखोलामा छ। हाम्रो एउटा केन्द्रको जुन हाम्रो आशा छ त्यो आशाको मध्यबिन्दु रहेर अरुणखोलामा हेड अफिस रहेको छ र यसका विभिन्न ठाउँहरूमा 4 जिल्लाहरूमा काम गरिराखेको छ। त्यस्तै हाम्रो अरुणखोलाको हाम्रो यस अरुणखोला शाखाले पनि आज 2वटा नगरपालिका र 3वटा गाउँपालिकामा काम सेवा पुर्याइराखेको छ। यस्तो जुन सेवाहरूबाट आज विभिन्न कार्यक्रम गरेको छ। सेवा केन्द्र हाम्रो 270वटा रहेको छ। सदस्य सङ्ख्या 42
186 जना हुनुहुन्छ। ऋणी सङ्ख्या हाम्रो 1582 जना हुनुहुन्छ र यसरी विभिन्न कार्यक्रमहरू आज मैले लामो समय लिएर व्याख्या गर्न चाहदिनँ। मभन्दा आदरणीय व्यक्तिहरू अहिले पछि बोल्न आउँदै हुनुहुन्छ, उहाँहरूले व्याख्या गर्नुहुन्छ भन्दै हजुरहरूलाई मैले फेरि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरू सम्पूर्ण महानुभावहरूमा। हस्त धन्यवाद। जय सहकारी, जय नमस्कार। यस आरम्भला सेवा केन्द्र व्यवस्थापन समितिका संयोजकज्यूलाई उहाँहरूले आफ्नो शब्दगुच्छद्वारा यहाँलाई स्वागत गरेर बिदा भइसक्नु भएको छ। अबको क्रममा म यहाँलाई राष्ट्रिय गानतर्फ लैजान चाहन्छु। हामी नेपाली भनेर गर्वले शिर ठाडो गरेर विश्व सामु आफ्नो पहिचान हामीले आफूलाई गराइरहेको अवस्थामा यही राष्ट्रप्रति सर्वभाव प्रकट गर्दै सम्पूर्णलाई यथास्थानबाट उठेर राष्ट्रिय गानमा सहभागी भइदिनुन हार्दिक अनुरोध गर्दछु। सक्नुहुन्छ भने सँगसँगै राष्ट्रिय गानमा सहभागी भइदिनुलाई गाउनको लागि। सक्रिय सहभागिताको लागि। जो आज हामी बिच हुनुहुन्न उहाँहरू लगायत उहाँहरूको परिवारजनको स्वर्गीय आत्माको चिर शान्ति र वैकुण्ठवासको कामना गर्दै आफ्नो स्थानबाट उठेर 1 मिनट मौन धारण गरिदिनुका लागि म यहाँ सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कोरोना भाइरस कोभिडका कारण सम्पूर्ण सदस्यहरूलाई उपस्थित गराउन नसकेको अवस्था छ। तथापि यस संस्थाले हरेक वर्ष आफ्ना सदस्यहरूलाई साधारण सभाको कार्यक्रममा उपस्थित गराएर आफ्ना कुराहरू राख्ने र आफ्ना जिज्ञासाहरू राख्ने अवसर हरेक वर्ष प्रदान गर्दै आएको यहाँहरूलाई स्मरण नै छ। यस वर्ष कोरोना भाइरसले गर्दा विगतका वर्षहरूमा जस्तै हामीले यो साधारण सभालाई धेरै सदस्यहरूको माझ उपस्थित गराउन नसकेको अवस्था छ। तथापि यस संस्थाले आफूले विगतका वर्षहरूमा गर्दै आएका कार्यक्रमहरूलाई निरन्तरता दिने उद्देश्यले थोरै भए पनि सदस्यहरूलाई प्रत्यक्ष रूपमा उपस्थित गराएर उहाँहरूसँग भेटघाट गरौँ र केही उहाँहरूका मनका भावनाहरू समेट्ने प्रयास गरौँ, जसले गर्दा हामीलाई आगामी वर्षमा हाम्रा संस्थाका कार्यक्रमहरू सञ्चालन गर्नका लागि मार्गनिर्देशन प्राप्त हुनेछ भन्ने उद्देश्यले थोरै सदस्यहरूलाई हामीले समेट्ने प्रयास गरेका छौँ। गत वर्षका कार्यक्रमहरूलाई निरन्तरता दिने प्रयास मात्रै गरेका हौँ। हाम्रा जति आउनुभएको सदस्यहरू उहाँ नआउनेहरूले पनि हामीले आउन पाएनौँ भनेर गुनासो गर्ने अवसर चाहिँ हामीले सिर्जना नगरिदिनु हुन र यो मञ्चबाट उहाँहरूलाई पनि त्यो कुरा राखिदिनु हुन र अहिलेको परिवेशलाई पनि बुझिदिनु हुन म यसै कार्यक्रमबाट म अनुरोध गर्न चाहन्छु। हामीले 10 गतेदेखि 21 गतेसम्म हाम्रा विभिन्न सेवा केन्द्रबाट, हाम्रो संस्थाको वेबसाइटबाट, युट्युबबाट, फेसबुक पेजबाट र प्रत्यक्ष घर घरमा भेटेर हामीले प्रतिवेदनहरू यहाँहरूमा राखेका थियौँ र 10 गतेदेखि 21 गतेसम्म यहाँहरूलाई साधारण सभाका विषयमा केही जिज्ञासा सुझावहरू छन् भने सम्बन्धित सेवा केन्द्रमा, केन्द्रीय कार्यालयमा उपस्थित भएर आफ्ना भावनाहरू राखिदिनु हुन भने पनि निवेदन गरेका थियौँ र सोही बमोजिम आज हामीले केही सदस्यहरूलाई उपस्थित गराएर कार्यक्रम गर्दैछौँ। जो आउनु भएको छैन, म आउन पाइन छुटेँ भनेर उहाँहरूलाई गुनासो नगरिदिनु हुन र समेट्न खोज्दा खोज्दै पनि यो वर्तमान परिवेशले गर्दा हामी समेट्न नसकेको निवेदन यहाँहरूमाझ गर्दै अबको क्रममा सिन्धु नगरपालिकाका नगर उपप्रमुख आदरणीय ओम कुमारी महतोज्यू आइसक्नु भएको छ। उहाँलाई जोरदार ताली गरेर सम्मान व्यक्त गर्न पनि यहाँहरूमा निवेदन गर्न चाहन्छु र आजको यस कार्यक्रममा हाम्रा नगर उपप्रमुख आदरणीय ओम कुमारी महतोज्यूलाई प्रमुख अतिथिको रूपमा
हामी यस 23औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रमतर्फ म यहाँहरूलाई लैजान चाहन्छु। हाम्रो अगाडि रहेको दीप प्रज्वलन गरी विधिवत रूपमा आजको यस कार्यक्रमको उद्घाटन गरिदिनुका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि मध्यबिन्दु नगरपालिकाका नगर उपप्रमुख आदरणीय ओम कुमारी महतोज्यूलाई म हार्दिक अनुरोध गर्दछु र जोरदार ताली गरेर यस उद्घाटन कार्यक्रमलाई सम्पन्न गर्न साथ दिनुको पनि यहाँहरूमा अनुरोध गर्दछु। यस संस्थाले ग्रामीण क्षेत्रमा त्यसै पनि विभिन्न परिवारलाई पहिलो प्राथमिकतामा राखी आफ्ना विविध क्रियाकलापहरू मार्फत विविध कार्यक्रमहरू मार्फत महिला सशक्तिकरणका कार्यक्रमहरू वित्तीय पहुँच पुर्याउने कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसै गरी अबको क्रममा श्री चन्द्रमणि खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यहाँको हातमा पनि प्रतिवेदन आइसकेको छ। उक्त प्रतिवेदन 3 पेजदेखि 8 पेजसम्म छ र सबै प्रतिवेदन यहाँ क्रमशः अक्षरशः पढ्दै जाँदा बढी समय लाग्ने भएको कारणले हामीले प्रतिवेदनहरू अग्रिम पनि यहाँहरूको हातमा पठाइसकेको हुँदा संक्षिप्त प्रस्तुतिकरण गर्दैछौँ र उक्त प्रतिवेदन प्रस्तुत गरिदिनुको लागि म पुनः अनुरोध गर्दछु। हामी आजसम्म आइपुग्दा यस संस्थाको 23औं वार्षिक साधारण सभासम्म आइपुगेका छौँ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीले आक्रान्त पारिरहेको यो विषम परिस्थितिमा सहकारी विभागद्वारा जारी गरिएको सूचना र संस्थाको महामारीमा साधारण सभा सञ्चालन सम्बन्धी कार्यविधि 2070 को अधीनमा रही 9औं अभ्याससहित सम्पन्न गर्न गइरहेका छौँ। स्वावलम्बी र समृद्ध समाज निर्माण गर्ने परिकल्पनाका साथ 27 जना युवाबाट प्रति व्यक्ति 400 का दरले जम्मा 10,800 शेरपुँजीबाट विक्रमसम्म 2054 साल पौष 16 गते तत्कालीन विभिन्न सहकारी कार्यालय नवलपरासीमा दर्ता गरी स्थापना गरिएको संस्थाले यस समयसम्म आइपुग्दा सहकारीका मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात गरी कार्यक्षेत्रभित्र वित्तीय पहुँचबाट टाढा रहेका ग्रामीण क्षेत्रका विपन्न परिवारलाई प्राथमिकता दिई सबै तह तबकाका समुदाय र व्यक्तिहरूलाई छारी दिन सक्षम भएको छ। संस्थालाई ख्यातिप्राप्त सबल र समृद्ध संस्थाको रूपमा अगाडि बढाउँदै सदस्यहरूको बृहत हितका लागि उत्कृष्ट संस्थाको रूपमा स्थापित गराउन आजसम्म गरिएको प्रयासको सर्वत्र प्रशंसा र चर्चा हुने गरेको छ। वर्तमान अवस्थासम्म आइपुग्दा संस्थाको साख र गौरवलाई कायम राख्न सदस्यहरूले गर्नुभएको विश्वास सकारात्मक सहयोगबाट मात्र सम्भव भएको छ। तसर्थ आगामी दिनहरूमा संस्थाले गरेको उन्नति प्रगतिलाई आत्मसात र भविष्यमा आउन सक्ने चुनौतीको सामना गर्दै अगाडि बढ्न सबैले सकारात्मक पहल र प्रयास गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। दीर्घकालीन योजना निर्माणदेखि नयाँ सोच नयाँ चिन्तन र कार्यक्रमलाई निरन्तर रूपमा सदस्य र समुदायमा पुर्याउँदै विभिन्न उपलब्धि हासिल गर्न प्रेरणा र मार्ग प्रशस्त गर्न यो साधारण सभाले मार्गनिर्देश गर्नेछ भन्ने अपेक्षा लिएको छु। आदरणीय शेर सदस्यहरू, नयाँ ऐन नियमावली र बदलिँदो परिवेशमा नीति निर्देशिका तथा कार्यविधिहरूको निर्माण संशोधन दक्ष मानवीय स्रोत विकास तथा संस्थाभित्र काम गरिरहेको कर्मचारीहरूको व्यावसायिक दक्षता विकास गरी संस्थाको विकास र व्यक्तिगत सन्तुष्टिका लागि हामी निरन्तर लागू पर्ने अवस्था छ। सदस्य मैत्री कार्यालय व्यवस्था सदस्यहरूको असीमित चाहना परिपूर्ति सदस्य सापेक्ष रूप समय सापेक्ष स्वरूप बचतदारीका उत्पादनहरूलाई विविधीकरण बजारीकरण सेवाका गुणस्तर तथा सदस्यहरूको सन्तुष्टि वृद्धि आवश्यकतामा आधारित सेवाहरूको प्रवाह सदस्यहरूको उद्यमशीलता तथा व्यावसायिक विकासमा जोड निजी क्षेत्र नागरिक समाज स्थानीय पालिका तथा सहकारी निकायहरूको सहकार्य एवं सेवाहरूलाई रूपान्तरित गर्दै नीति विधि र प्रविधिको प्रयोगमा जोड दिई सहज रूपमा सबै सेवा केन्द्रहरूबाट सदस्यहरूलाई काउन्टर मार्फत सेवा प्रदान गर्दै जुनसुकै सेवा केन्द्रबाट रकम झिक्न राख्न सक्ने व्यवस्था मिलाई सेवा प्रदान गर्ने र सदस्यहरूमा ब्याङ्क तथा वित्तीय संस्था भन्दा नवप्रतिभाले उत्कृष्ट फरक ढङ्गबाट व्यवसाय गर्न सक्छ भन्ने प्रभाव छोड्दै समृद्ध र सुखी सदस्य बनाउनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ।
संस्थाको गण्डकी, लुम्बिनी र बागमती प्रदेशका पाँच जिल्ला नवलपरासी, परिकार सुस्त पूर्व, नवलपरासी, परिकार सुस्त पश्चिम, चितवन, पाल्पा, रूपन्देहीमा सञ्चालनमा रहेका 22वटा सेवा केन्द्रलाई थप व्यवस्थित गर्दै स्वीकृत कार्यक्षेत्रभित्र थप सेवा केन्द्र सञ्चालनका लागि सम्बन्धित निकायमा प्रक्रिया अगाडि सकियो र थप जिल्ला कार्यक्षेत्र विस्तारका लागि सम्बन्धित निकायसँग प्रक्रिया अगाडि बढाइनेछ। कार्यक्षेत्रभित्रका स्थानीय निकायहरूले गरेको सहयोगको खुल्ला हृदयले प्रशंसा गर्दै आगामी दिनमा अझ बढी सहयोग र सहकार्यको अपेक्षा राख्दछौँ। यसै गरी वित्तीय सहयोग गर्नुहुने निकायहरू आरएमडीसी लघु वित्त वित्तीय संस्था, फर्स्ट माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्था, राष्ट्रिय सहकारी ब्याङ्क, मेगा ब्याङ्क, नेपाल सरकार युवा तथा साना व्यवसाय स्वरोजगार कोषलाई विशेष धन्यवाद ज्ञापन गर्दछौँ। यस साकोषलाई आजको अवस्थामा पुर्याउन श्रम र पसिना सञ्चित गर्नुहुने संस्थापकज्यूहरू, पूर्व सञ्चालकज्यूहरू, संस्थाको दिगो विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने वर्तमान सञ्चालक समितिज्यूहरू, संस्थाको वित्त व्यवस्थापनमा चुस्त दुरुस्त रहन मार्गदर्शन गर्नुहुने लेखा सुब्रमण्यम समितिका संयोजक तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, सेवा केन्द्र व्यवस्थापन उपसमितिका साथीहरू, संस्थामा अग्रपन्थीमा रही अवरातमा खटिने कर्मचारीहरू, लगनशीलता, मेहनत, सहयोग र योगदानको उच्च मूल्याङ्कन र सम्मान एवं यस संस्थासँग सम्बन्धित सम्पूर्ण सर्वलाहरूसँग हार्दिक आभार प्रकट गर्दै यहाँहरूमाझ बिदा लिन अनुमति चाहन्छु। धन्यवाद। जय नवप्रतिभा, जय सहकारी। वर्ष 77 र 78 को प्रस्तावित नीति तथा कार्यक्रम प्रस्तुतिकरण गरिदिनुका लागि यसै संस्थाका सचिव मोहनसिंह थापा बागबजीलाई म हार्दिक अनुरोध गर्दछु। इस नवप्रतिभा बचत सहकारी संस्थाले आरुखोलाको सेवा केन्द्र आरुखोला अन्तर्गत हुन गइरहेको 23औं वार्षिक साधारण सभामा प्रस्तुत आवर 2076-77 को प्रगति प्रतिवेदन तथा चालू आवर 2077-78 को प्रस्तावित नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। संस्थाको तर्फबाट 23औं साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, स्थानीय जनप्रतिनिधिज्यूहरू, सञ्चालक समिति, लेखा समिति, सल्लाहकारज्यूहरू, अन्य उपसमिति, सेवा सदस्यज्यूहरू, सुरक्षाकर्मी, पत्रकार बन्धु, कर्मचारी तथा सुरक्षक महानुभावहरूमा सहकारी अभियान गर्न चाहन्छु। संस्थाको 23औं वार्षिक साधारण सभामा आवर 2076 को प्रगति प्रतिवेदन र चालू आवर 2077-78 को प्रस्तावित नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी र गौरवान्वित भएको छु। साथै 21औं साधारण सभामा हामीलाई चयन गरी कार्य सञ्चालन गर्न यहाँहरूले दिनुभएको जिम्मेवारी, विश्वास र अपेक्षालाई आत्मसात गर्दै हाम्रो ज्ञान, सिप र क्षमताको अधिकतम प्रयोग गरी सदस्य एवं संस्थाको समग्र विकास र प्रबन्धनमा निरन्तर लागिरहेका छौँ। सहकारी मार्फत गरिबी न्यूनीकरण गर्दै स्वावलम्बी र समृद्ध समाज निर्माण गर्ने लक्ष्यका साथ स्थापना गरेको यस नव प्रतिभा साकोषले नवीनतम एवं सृजनात्मक कार्यहरूमा सहकारी अभियानमा एक अग्रणी र सक्षम संस्थाको रूपमा पहिचान तथा ख्याति वृद्धि गर्दै वर्तमान समयसम्म आइपुग्दा एसियाली महासङ्घबाट लघु वित्त क्षेत्रमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै क्युमी पर्फर्मेन्स अवार्ड, नेपालभरिको सहकारीहरूको छाता सङ्गठन, नेप्सकोबाट लघु वित्त क्षेत्रको सर्वोत्कृष्ट सहकारी जिल्ला स्तरीय र स्थानीय तहका सङ्घ संस्थाद्वारा विभिन्न विधामा पुरस्कृत हुँदै यस सहकारी क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। यस संस्थाले आजसम्म प्राप्त गरेको उपलब्धिहरूमा यहाँहरूको निरन्तर सहयोग र साथले हामीलाई अझ प्रगति गर्ने प्रेरणा प्रदान गरेको छ। 23औं वार्षिक साधारण सभा समक्ष शेयर सदस्यहरूलाई व्यावसायिक रूपमा सक्षम बनाउन संस्थाको कार्यक्रम केन्द्रित, संस्थाको सेवालाई आधुनिक, विस्तृत र प्रतिस्पर्धी बनाउँदै सदस्यको बचतलाई न्यायोचित प्रतिफलको साथै सुरक्षित क्षेत्रमा लगानी गर्ने प्रतिबद्धता गर्दछौँ। आदरणीय शेयर सदस्यज्यूहरू,
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्वका सबैजसो मुलुकहरूको आर्थिक तथा सामाजिक क्षेत्रमा ठुलो असर पारेको छ। महामारी र पटकपटकको बन्दाबन्दीले संस्था एवं सदस्यलाई प्रभावित बनाएको छ। यस महामारीमा सदस्यहरूले स्वास्थ्य सजगतामा खेल्नु भएको भूमिकाका कारण छिटफुट भएको अन्य ठुलो क्षति बढ्नु परेन। कोरोना महामारीको यस विषम परिस्थितिमा संस्थाले गत हालमा राखेका आंशिक बाहेक अधिकांश लक्ष्यहरू उपलब्धि हासिल गर्न सफल भएको छ। वर्तमान अवस्थासम्म आउन संस्थाको शेर सदस्यहरू तथा समिति सल्लाहकार विभिन्न उपसमिति पदाधिकारीको प्रगाढमाया सहयोग विश्वासपूर्ण सहभागिताको साथै व्यवस्थापकको कुशल सृजनात्मक व्यवस्थापन र सबै कर्मचारीको कडा मेहनतको प्रतिफल हो। यस महान अवसरमा हाम्रो अभियानमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ दिने सम्पूर्ण शेर सदस्यहरूलाई तथा शुभचिन्तकहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यस संस्थाको सपना साकार पार्ने अभियानमा हामीसँग जोडिनुभएका शेर सदस्यहरू जो यस संसारबाट विदा भइसक्नु भएको छ, उहाँहरूको आत्माको चिर शान्ति र वैकुण्ठवासको कामना गर्दछौँ। देशमा सङ्घीयता कार्यान्वयन सँगसँगै प्रशासनिक क्षेत्रमा भएको परिवर्तन पश्चात ऐन र नियमावलीमा भएका दुविधात्मक व्यवस्था तहगत रूपमा निर्माण भएका ऐन नियमावली र निर्देशिकाले उत्पन्न गरेका दुविधा एवं सङ्घीय प्रादेशिक स्थानीय सरकारले तहगत रूपमा तर्जुमा गरेका ऐन तथा नीतिलाई एकसाथ अंगीकार गरेर अगाडि बढ्न सहकारीका लागि चुनौती बनेको छ भने कानुनी अस्पष्टताले नियामक निकायबाट पाउनुपर्ने सामान्य सुविधाबाट समेत सहकारी वञ्चित हुन पुगेको छ हो कि भन्ने आभास हुन्छ। यसतर्फ राज्यको उचित ध्यान जान जरुरी छ भने सहकारीका छाता सङ्घले समन्वय गरी सहकारी मैत्री नीति तर्जुमा र ऐन परिमार्जन गर्न प्रयत्न गर्ने आग्रह गर्न चाहन्छौँ। र अन्तमा संस्थाको विकास र प्रगतिमा सहयोग सद्भाव माया र स्नेह प्रदान गर्नुहुने नियामक निकाय विशिष्ट महानुभावहरू छाता सङ्घहरू सञ्चार जगत सङ्घ संस्था सहकारी अभियन्ता कर्मनिष्ठ कर्मचारी वर्ग वित्तीय अनुशासन र इमानदारीमा रही आफ्नो र संस्थाको हितमा कटिबद्ध सदस्य महानुभावहरूप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दछु। कोरोना भाइरसको महामारीको समयमा यहाँहरूमा पर्ने असर एवं संस्थामा पर्न सक्ने समस्या एवं चुनौतीको सामना गर्दै संस्थालाई सुरक्षित व्यवस्थित रूपमा परिचालन गर्न जोखिमको विश्लेषण गरी जोखिम न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने रणनीति तथा योजना तर्जुमा गरी व्यवस्थापन समिति उपसमितिले विशेष भूमिका निर्वाह गर्नुपर्ने र आम सदस्यले आफ्नो तर्फबाट सहयोग सद्भाव प्रदर्शन गरी संस्थालाई विषम परिस्थितिमा सुरक्षित एवं संरक्षण प्रदान गर्न सबैको सामूहिक चिन्तन र एकबद्धता भई क्रियाशील हुनुपर्ने अपरिहार्यतालाई हृदय गमन गरी सबैबाट भूमिका निर्वाह गर्नुहुने विश्वास एवं अपेक्षा गर्दछौँ। पुनः कोरोनाको जोखिमबाट आफू परिवार एवं संस्थालाई समय सुरक्षित राखी आफ्नो भूमिका निर्वाह गर्न अनुरोध गर्दछु। धन्यवाद। जय नवप्रतिभा, जय सहकारी। नमस्कार। सचिव श्री मोहन सिंह थापा बागबलज्यूलाई उहाँले आर्थिक वर्ष 76-77 को प्रगति समीक्षा, आर्थिक वर्ष 77-78 को प्रस्तावित नीति तथा कार्यक्रमहरू यहाँहरूमा राखेर गइसक्नु भएको छ। पनि यहाँलाई लैजान चाहन्छु। आर्थिक वर्ष 76-77 को आर्थिक प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन र प्रस्तावित आय व्यय विवरण वाचन गरिदिनुका लागि यसै संस्थाका सञ्चालक सदस्य श्री ओमनाथ पोखरेलजीलाई हार्दिक अनुरोध गर्छु। संक्षिप्त रूपमा यहाँमा विवरण प्रस्तुत गर्न चाहन्छु। नवप्रतिभा शाखाको प्रोफेसर गवर्नमेन्ट भारतीय सेवाका सभाध्यक्ष महोदय, यस गौरवपूर्ण क्षणमा अति व्यस्तताका बावजुद पनि हाम्रो निवेदनलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विभिन्न संस्था तथा कार्यको प्रतिनिधित्व गरी मञ्चमा आसीन अतिथिज्यूहरू, स्थानीय जनप्रतिनिधिज्यूहरू, सञ्चारकर्मी, पत्रकार वर्गज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, प्रेरणादायी व्यक्तित्वहरू, शेर सदस्यज्यूहरू एवं सञ्चालक समिति तथा विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू लगायत शुभचिन्तक महानुभावहरूमा हार्दिक स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। 27 उम्मेदवारको 10,400 शेयर पुँजीबाट आजभन्दा 23 वर्ष अगाडि अर्थात् 2054 साल 9 महिना 16 गते जिल्ला सहकारी कार्यालय नवलपरासीमा विधिवत रूपमा दर्ता भई विभिन्न चुनौती तथा समस्याहरूका बावजुद अवसर र क्षमतालाई प्रयोग गर्दै यस सभासम्म सफलताका साथ आइपुगेको अवस्था कोषाध्यक्षको हैसियतले यस गरिमामय सभासम्म चाहिँ वित्तीय विवरण प्रस्तुत गर्नु पाउँदा म हर्षित भएको छु। आदरणीय शेर सदस्य महानुभावहरू,
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीले उग्र रूपमा लिएपछि नेपाल मात्र नभई विश्वका सबै मुलुकहरूको आर्थिक तथा सामाजिक अवस्थामा ठुलो प्रभाव परेको छ। आर्थिक वर्ष 76-77 को चौथबाट नेपालमा यसको प्रत्यक्ष असर परेको र सङ्क्रमण फैलिएर समुदाय स्तरमा प्रवेश गर्दा सामाजिक हरेक निकाय तह तबकाका व्यक्तिहरूलाई यसले प्रत्यक्ष रूपमा नकारात्मक प्रभाव पारेको छ। यसको प्रभाव अझ केही समय लामो समयसम्म परिरहने देखिन्छ। विशेष गरी वित्तीय क्षेत्रमा यसको प्रभाव अझ बढी देखिएको छ। तरलतातर्फ आर्थिक वर्ष 76-77 असार मानसम्ममा तरलता कुल निक्षेपको 26.73% र कुल सम्पत्तिको 13.88% रहेको छ। आर्थिक आधार व्यक्त गर्दै विगतमा जस्तो सबै सदस्यहरू एकै ठाउँमा भेला भएर छलफल गर्ने अवस्था नरहेकोले कथित आर्थिक प्रतिवेदन अध्ययन गरेर विभिन्न मिडिया मार्फत हेरेर रेडियोबाट सुनेर वा कार्यालयमा आई लिखित सल्लाह सुझाव दिनुहुनेका लागि सदस्यहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय सरकार। लेखा सुपरिवेक्षण समितिको तर्फबाट प्रतिवेदन प्रस्तुत गरिदिनुका लागि लेखा सुपरिवेक्षण समितिका संयोजक श्री आनन्दराज जयसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लेखा सुपरिवेक्षणको हैसियतले हामीलाई सुम्पिएको जिम्मेवारप्रति उत्तरदायी रहँदै आर्थिक वर्ष 2076-77 को लेखा सुपरिवेक्षण गर्ने क्रममा प्रचलित सहकारी ऐन, नियमावली, निर्देशिका, मापदण्ड, न्यायात्मक निकायबाट जारी निर्देशन, संस्थाको विनियम, नीति तथा कार्यविधिहरू अध्ययन विश्लेषण गरी संस्थाको वित्तीय कारोबार, निर्णय र कार्यान्वयनको प्रक्रिया, सामाजिक क्रियाकलाप एवं समग्र पक्षको सूक्ष्म रूपले परीक्षण गर्दा यस 9% बचत तथा ऋण सहकारी संस्था सहकारीका सिद्धान्त, मूल्य, मान्यता र मार्गदर्शनलाई आत्मसात गर्दै अगाडि बढिरहेको पाइयो। लेखा कारोबारको हिसाब प्रचलित दोहोरो लेखा प्रणाली अन्तर्गत सफ्टवेयरको माध्यमबाट प्रष्टसँग राखिएको छ। सञ्चालन समितिको बैठक नियमित रूपमा बसी संस्थागत हित सम्बन्धी विषयमा निर्णय लिएको पाइयो। संस्थाको हित विपरीत समितिका पदाधिकारीहरू एवं कर्मचारीहरूले कुनै कार्य गरेको हाम्रो जानकारीमा आएन। वित्तीय कारोबार अन्तर्गत नगद तथा ब्याङ्क मौजात, कर्जा लगानी र आम्दानी खर्चका अङ्कहरू, सम्पत्ति विभिन्न कोषहरूमा रहेको अङ्क रकम वास्तविक खातासँग एक आपसमा मिलान भएको र विवरणहरू चुस्त दुरुस्त रहेको पाइयो। महामारीबाट पटक पटक भएको बन्दाबन्दी र निषेधाज्ञाका कारण संस्थाको सेवा प्रवाहमा अवरोध आए तापनि संस्थाले नेपाल सरकार, विश्व स्वास्थ्य सङ्गठन, नेपाल राष्ट्र ब्याङ्क, नियामक निकाय, सहकारी विभाग, छाता सङ्गठन र स्थानीय निकायद्वारा जारी गरेका मार्गनिर्देशन र स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्दै समयमै विभिन्न रणनीतिक कार्ययोजनाहरू मार्फत नियमित कार्य सम्पादन गरी सदस्यहरूलाई वित्तीय तथा सामाजिक सेवा प्रदान गरिरहेको पाइयो। संस्थाको सबल वित्तीय संरचना र व्यवस्थापनको प्रभावकारी कार्यकुशलता र सञ्चालन समितिद्वारा लिएको समसामयिक निर्णयको परिणामस्वरूप आर्थिक वर्ष 2076-77 को वित्तीय लक्ष्य सन्तोषजनक रहेको देखिन्छ। आर्थिक वर्ष 76-77 को साधारण सभाबाट गरेको निर्णय बमोजिम सेवा केन्द्र स्वीकृतिका लागि सहकारी विभागको पत्रिका अगाडि बढाएको देखिन्छ। सबै सेवा केन्द्रबाट काउन्टर एकीकृत सेवा प्रदान गर्नका लागि संस्था इमेल, इन्टरनेट, अनलाइन सफ्टवेयर, सीसी क्यामेरा जडान, कार्यालयहरूमा एकै किसिमको रङ रोगन आदि जस्ता कार्य काम अगाडि बढाएको देखिन्छ। संस्थाले समय सापेक्ष बचत ऋणको ब्याज दरमा संशोधन गरेको देखिन्छ। स्थानीय गाउँपालिका, नगरपालिकाहरू समन्वय गरी विभिन्न कार्यक्रम सञ्चालन गरेको देखिन्छ। यस संस्थाले सञ्चालन गरेको शिक्षा, स्वास्थ्य, सामाजिक उत्तरदायित्व, राहत तथा विभिन्न सामुदायिक विकासका क्रियाकलापले वित्तीय कारोबारलाई टेवा पुग्नुका साथै सदस्यहरूमा आत्मीयता र आफ्नोपनको भावना वृद्धि हुनुको साथै स्थानीय तहमा समेत पहिचान बनाउन सफल भएको देखिन्छ। यस संस्थामा आबद्ध रहेर यस संस्थाको बचत वृद्धिमा योगदान पुर्याउने, त्यसै गरी संस्थाको कारोबार वृद्धिमा योगदान पुर्याउने, पुँजी वृद्धिमा योगदान पुर्याउने सदस्यहरूलाई हामीले सम्मान गर्न गइरहेका छौँ र हाम्रा सम्मानित हुने सदस्यहरूको नाम क्रमशः यहाँ वाचन गर्न गइरहेको छु र उहाँहरूलाई सम्मान प्रदान गरिदिनुका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। र हामीले यस हाम्रो अरुखोलामा पनि 2वटा अफिसबाट हामीले सेवा प्रदान गरिरहेका छौँ। हाम्रो अरुखोला सेवा केन्द्रमा लगभग हाम्रो 4000 भन्दा बढी सदस्य हुनुहुन्छ। त्यहाँबाट हामीले कारोबार गर्ने सदस्यहरूलाई छुट्टै सम्मान गर्दैछौँ भने यता हाम्रो अर्को सहकारी
सुरुवात गर्दैछौँ। जुन अरुणखोला शाखाले सेवा केन्द्रले चाहिँ घर घरमा गएर घर दैलोमा सेवा दिन्छ, त्यसै गरी सहकारी मार्फत पनि घर दैलोमा सेवा दिन्छ। त्यसमा पनि फिल्डमा कम सेवा हुन्छ भनौँ, लघुन्तको सेवा चाहिँ हामीले अरुणखोला सेवा केन्द्रबाट समूहमा आबद्ध गराएर सदस्यहरूलाई सेवा दिन्छ भने यो सहकारी तर्फको सेवा चाहिँ हामीले कार्यालयबाट प्रदान गर्दै आइरहेका छौँ। उक्त दुईवटा कार्यालयमा राम्रो कारबार गर्ने, उत्कृष्ट कारबार गर्ने सदस्यहरूलाई आज हामीले सम्मान गर्दैछौँ। आज हामीले 15 जना सदस्यहरूलाई विभिन्न विधामा सम्मान गर्दैछौँ र म क्रमशः नाम वाचन गर्न चाहन्छु। यस अरुणखोला सेवा केन्द्रतर्फको उत्कृष्ट बचतकर्ता अर्थात् अरुणखोला सेवा केन्द्रमा नियमित बचत गर्दै यस सेवा केन्द्रको बचत वृद्धिमा योगदान पुर्याउनु भएको सदस्य 2-3-2-12 गरे नवलपरासी बजार सुस्तापूर्वक हुनुहुन्छ मेनुका राणाज्यू। उहाँलाई यस स्टेजमा सम्मानित भइदिनुहुन हार्दिक अनुरोध गर्छु र सम्मान प्रदान गर्नुहुन आजको यस कार्यक्रमका प्रमुख अतिथि मध्यबिन्दु नगरपालिकाका नगर उपप्रमुख ओम कुमारी महतोज्यू लगायत अन्य अतिथिज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्छु। मेनुका राणाज्यू उपस्थित भएर सम्मानित भइदिनुहुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी बचत तर्फले हुनुहुन्छ मध्यबिन्दु 10 टाढी निवासी मना गुरुङज्यू। उहाँलाई पनि उत्कृष्ट बचतकर्ताको सम्मान ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बचत तर्फले हुनुहुन्छ मध्यबिन्दु 12 भुकुबाट रिता अधिकारीज्यू। उहाँलाई पनि सम्मानित भइदिनुहुन हार्दिक अनुरोध गर्दछु। यस प्रशंसा पत्रमा लेखिएको बेहोरा म यहाँहरूमा वाचन गर्छु। विधा फरक भए पनि प्रशंसामा लेखिएको बेहोरा सबै एउटै भएको पनि म निवेदन गर्दै यो वाचनतर्फ यहाँहरूलाई लिएर चाहन्छु। स्वावलम्बी एवं समृद्ध समाज परिकल्पनाका साथ 2014 सालमा स्थापना भई सदस्यहरूलाई वित्तीय तथा सामाजिक सेवा मार्फत आर्थिक र सामाजिक रूपान्तरण एवं स्थानीय स्रोत साधन परिचालनद्वारा सामुदायिक विकासमा समेत सक्रिय भूमिका निर्वाह गर्दै आइरहेको यसमा प्रतिभा बचत तथा सहकारी संस्थाले मध्यबिन्दु 10 अरुणखोला नवलपरासी बजार सुस्तापूर्व कसैय सदस्य 3120 मना गुरुङको रहेको छ। मना गुरुङज्यूले नियमित उत्कृष्ट बचत गर्दै अरुणखोला सेवा केन्द्रको बचत वृद्धिमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै पुरस्कार स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा समेत संस्थाप्रति यहाँको भूमिका अझ उच्च रहने आशा एवं विश्वासका साथ उत्तरोत्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। मनसिंह थापा बागल सचिव, रामप्रसाद काफ्ले प्रमुख कार्यकारी निर्देशक, ओम कुमारी महतो प्रमुख अतिथि नगर उपप्रमुख मध्यबिन्दु नगरपालिका, चन्द्रमणि खरेल अध्यक्ष। यो बेहोरा भएको प्रतिवेदन हामीले हाम्रा सदस्यहरूलाई बेहोरा भएको प्रशंसा पत्र हामीले हाम्रा सदस्यहरूलाई प्रदान गर्दैछौँ। त्यसै क्रममा अब उत्कृष्ट संस्थाबाट कर्जा कारोबार गर्दै उत्कृष्ट उद्यमी हुन सफल हुनुभएको छ साना उद्यमतर्फ। त्यसै गरी मध्यबिन्दु 11 कुसुचे नवलपरासी निवासी हुनुहुन्छ शारदा कुमारी बराई। उहाँलाई उत्कृष्ट उद्यमीको सम्मान ग्रहण गरिदिन म स्टेजमा आमन्त्रण गर्दछु। ताली बजाएर हाम्रा सदस्यहरूको हौसला बढाइदिनु होला र हामीले धेरै सदस्यहरूलाई यसरी स्टेजमा आमन्त्रण गरेर सम्मान गर्ने भएको छ। त्यो सम्मान गर्ने हाम्रो रहर पुरा गरिदिन यहाँलाई सक्रिय भूमिका निर्वाह गर्ने पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी उत्कृष्ट उद्यमीतर्फ नै हुनुहुन्छ कमला विश्वकर्मा मध्यबिन्दु 15 पर्सनीबाट हुनुहुन्छ। उहाँले नियमित रूपमा तरकारी खेती गर्दै यस अरुणखोला सेवा केन्द्रको उत्कृष्ट उद्यमी हुन सफल हुनुभएको छ र हामीले उहाँलाई हाम्रा सम्मानित सदस्यहरूलाई संस्थाबाट प्रदान गरिएको प्रशंसा पत्र भूषणला, त्यसै गरी संस्थाको चिनो मालाद्वारा सम्मान प्रशंसा गर्दैछौँ र आगामी दिनमा हाम्रा धेरै सदस्यहरूलाई यसरी स्टेजमा आमन्त्रण गरेर सम्मान गर्ने अवसर जुटाइदिन नपर्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। कमला विश्वकर्मा तरकारी खेती गर्नुभएको छ। उहाँलाई हामीले तरकारी खेतीमा अझै लाग्नको लागि अझै व्यावसायिक रूपमा तरकारी खेती गर्नका लागि हौसला प्रदान गर्ने उद्देश्यले यो तरकारीको बिउहरू त्यसै गरी हजारी पनि प्रदान गरेका छन्। त्यसै गरी यो उत्कृष्ट उद्यमीतर्फ नै हुनुहुन्छ झुमा सदस्यमै मध्यबिन्दु 14 राईकोटेबाट हुनुहुन्छ र उहाँलाई पनि उत्कृष्ट उद्यमीको सम्मान ग्रहण गर्न उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु। बाख्रा पालन गर्नुभएको छ। उहाँले बाख्रा पालन गरी आफ्नो जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएकी झुमा सदस्यमै
ज्यूलाई पनि यस कार्यक्रममा जोरदार तालीद्वारा हौसला बढाइदिनु होला। राईकोटे मध्यबिन्दु 14 राईकोटेहरूले अनि आनन्द हामीले एउटा आयोजना भए पनि राईकोटे धेरै टाढा छ, टिकट छ, भौगोलिक दूरीको हिसाबले त्यहाँ बिजुली यातायातका सुविधाहरू कमै छन्। हाम्रो भन्दा त्यहाँ बसेर पनि यस संस्थामा आबद्ध रहेर एउटा सफल उद्यमी हुनुभएको छ। उहाँलाई जोरदार हौसला बढाइदिन पनि अनुरोध गर्न चाहन्छु। र हामीले यस्तो आनन्द सेवा केन्द्रबाट 6 जना सदस्यहरूलाई बचत वृद्धिमा र उत्कृष्ट उद्यमी हुनुभएकोमा सम्मान व्यक्त गरिसक्यौँ। अबको क्रममा यस सहकारी कार्यक्रमतर्फ जस्तै हामी नियमित कार्यक्रम पनि भन्छौँ, नियमित कार्यक्रमतर्फ उत्कृष्ट बचतकर्ताहरूलाई, त्यसै गरी उत्कृष्ट उद्यमीलाई, त्यसै गरी उत्कृष्ट पुँजीवृद्धिमा योगदान पुर्याउने सदस्यहरूलाई हामी सम्मान गर्दैछौँ। म क्रमशः नाम वाचन गर्न गइरहेको छु। उहाँलाई पनि उपस्थित भएर आफ्नो सम्मान गरेर पनि म हार्दिक अनुरोध गर्छु। उत्कृष्ट बचतकर्तातर्फ हुनुहुन्छ यस संस्थाका सदस्य नम्बर 58 का सदस्य मध्यबिन्दु 10 अरुणखोला निवासी हुनुहुन्छ कृष्ण प्रसाद काफ्लेज्यू। उहाँलाई कृष्ण प्रसाद काफ्लेज्यू मध्यबिन्दु 10 अरुणखोला निवासी हुनुहुन्छ। उहाँले यस संस्थामा उत्कृष्ट बचत गर्ने, यस संस्थाको उत्कृष्ट बचतकर्ताको रूपमा सम्मानित हुने अवसर पाउनु भएको छ। उहाँलाई पनि उपस्थित भएर सम्मानित भइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका सदस्य नम्बर 14375 एक प्रसाद श्रेष्ठ हुनुहुन्छ मध्यबिन्दु 10 अरुणखोला नवलपरासीबाट। उहाँले पनि यस संस्थामा नियमित बचत गर्दै यस नियमित कार्यक्रमतर्फको उत्कृष्ट बचतकर्ताको रूपमा हुनुहुन्छ। उहाँलाई पनि सम्मान गरेर गरिदिन हार्दिक अनुरोध गर्दछु एक प्रसाद श्रेष्ठज्यू। त्यसै गरी यस संस्थाका सदस्य नम्बर 214 लक्ष्मण प्रसाद भट्टराईज्यू हुनुहुन्छ। उहाँलाई पनि मध्यबिन्दु 10 टाढी निवासी हुनुहुन्छ। सम्मान गरेर गरिदिन म हार्दिक अनुरोध गर्दछु। भट्टराई यहाँ हुनुहुन्न, काठमाडौँ जानु भएको छ भन्ने मैले जानकारी पाएको थिएँ। उहाँको घरबाट प्रतिनिधि कोही आउनु भएको छ भने उहाँलाई यो सम्मान गरेर गरिदिन हार्दिक अनुरोध गर्दछु। लक्ष्मण प्रसाद भट्टराईको घरबाट कोही प्रतिनिधि उपस्थित हुनुहुन्छ, उहाँको श्रीमती अथवा को आउनु भएको छ उहाँलाई उपस्थित गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थामा आबद्ध रहेर संस्थाको नियमित कारोबार वृद्धिमा योगदान पुर्याउँदै आउनुभएका सदस्य नम्बर 308 कृष्णमाया परिवार विनय त्रिवेदी 2 ज्यामीले नवलपरासी बदनाट सुस्ता पूर्वबाट हुनुहुन्छ। उहाँलाई पनि यो नियमित संस्थाको नियमित व्यवसाय वृद्धिमा सहयोग पुर्याउनु भएको कारणले हामी प्रशंसा पत्र पाएको थियौँ। जसलाई गएर सम्मान व्यक्त गर्दैछौँ। उहाँलाई सम्मान हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका सदस्य नम्बर 66 खड्गबहादुर सिंहज्यूलाई पनि यो नियमित संस्थाको कारोबार वृद्धिमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मानित हुनको लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी संस्थाका सदस्य नम्बर 35 कमला श्रेष्ठ मध्यबिन्दु 10 अरुणखोला नवलपरासीबाट हुनुहुन्छ। उहाँलाई पनि सम्मानित भइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुँजीवृद्धिमा योगदान पुर्याउनुहुने सदस्य नम्बर 32 नीलकमल श्रेष्ठ मध्यबिन्दु 10 अरुणखोला नवलपरासी हुनुहुन्छ। खड्गबहादुर सिंहज्यूलाई पनि यस संस्थामा आबद्ध रहेर संस्थाको व्यावसायिक विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका सदस्य कमला श्रेष्ठज्यूलाई पनि संस्थामा आबद्ध रहेर नियमित संस्थाको व्यवसायिक वृद्धिमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मानित भइदिनु हार्दिक अनुरोध गर्दछु र जोरदार तालीद्वारा हाम्रा सदस्यहरूको हौसला बढाइदिन पनि अनुरोध गर्दछु।
त्यसै गरी कमला श्रेष्ठलाई पनि हामी सम्मान गर्दैछौँ। नियमित उत्कृष्ट व्यवसाय हुनु सफल हुनुभएको छ, उहाँलाई पनि जोरदार तालीद्वारा सम्मान व्यक्त गरिदिन अनुरोध गरेको र त्यसै गरी संस्थाका सदस्य नम्बर 32 नीलकमल श्रेष्ठज्यू, उहाँलाई पनि यो संस्थाको पुँजी वृद्धिमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै हामीले सम्मानित गर्दैछौँ, उहाँलाई पनि सम्मान गरेर गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाको सदस्य नम्बर 4331 रामप्रसाद खरेलज्यूलाई पनि यो सम्मानित गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँले पनि यस संस्थाको पुँजी वृद्धिमा पुर्याउनु भएको मूल्याङ्कन गर्दै हामीले उहाँलाई यो सम्मान प्रदान गर्दैछौँ। त्यसै गरी संस्थाका सदस्य नम्बर 58 दुर्गालक्ष्मी पाठक काफ्लेज्यूलाई पनि यस संस्थामा पुँजी वृद्धिमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मानित गरिदिन हार्दिक अनुरोध गर्दछौँ। हामीले धेरैलाई यसरी सम्मान गर्ने रहेको छ, तर हुँदाहुँदै पनि सबैलाई गर्न सक्ने अवस्था हुँदैन र यहाँले अझै सक्रिय भूमिका निर्वाह गर्नु अगाडि अहिले सम्मान गरेर पछाडि पार्दै आगामी दिनमा यहाँहरूको नाम अगाडि रहोस् भन्ने म सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले विगतका वर्षहरूमा ज्येष्ठ नागरिक त्यसै गरी हाम्रा विभिन्न सदस्यका जेलदार छोराछोरीहरूलाई छात्रवृत्ति तथा शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम गरेका थिए। यस वर्ष कोरोना कहरले गर्दा हामीले सबैजनालाई यसरी सम्मान गर्ने अवसर जुटाउन सकेनौँ। आगामी दिनमा ती कार्यक्रमहरूलाई निरन्तरता दिने यहाँहरूमा निवेदन गर्दै हाम्रो आजको सदस्य सम्मान कार्यक्रम जोरदार तालीद्वारा हाम्रा सदस्यहरूको सल्लाह गराइदिन हार्दिक अनुरोध गर्दछु। र आजको क्रममा संस्थाका समग्र गतिविधिहरूको बारेमा थप प्रश्न पारिदिनका लागि यसै संस्थाका प्रमुख कार्यकारी निर्देशक रामप्रसाद काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस सदस्यलाई मलाई लाग्छ त्यहाँबाट हेऱ्यो भने हामीलाई ब्याज कम भइदियो हुँदो कर्जामा भन्ने छ, पक्कै होइन र? बचतमा बढी ब्याज पाइदिएको छ भन्ने छ, त्यो पनि पक्कै हो होइन र? हो, यो दुईटा कुरालाई मिलाएर हामीले कार्यक्रमको डिजाइन प्रतिवेदन गर्ने तयार गरेका छौँ। संस्थाले 20मा लाग्ने खर्चहरू हुन्छ, टोटल संस्थाले 31% ट्याक्स तिर्नुपर्छ। तपाईँले पाउने बोनसमा ट्याक्स तिर्नुपर्छ, तपाईँलाई दिने बचतमा ट्याक्स तिर्नुपर्छ, यसले गरेको इन्कममा ट्याक्स तिर्नुपर्छ, अनि घर भाडा सबै गर्दाखेरि र यो बिचको समाधान। त्यसै गरी हामीले राख्ने ब्याङ्क जस्तो हाम्रो पैसा ब्याङ्कले ब्याज दिन्छ, जस्तै अब यहाँ ब्याङ्कहरू छ, नगरपालिकाले तपाईँका लिक्विडिटी भन्छ यसलाई, कम्तीमा 24 करोड पैसा नगद राख्नुपर्छ, जतिखेर पनि सदस्यलाई दिन सक्नुपर्छ, यो नियम छ। यो पैसामा हामीलाई अहिले ब्याङ्कहरूले ब्याज दिँदैन, संस्थाको पैसा हो, व्यक्तिको भए 2-3 दिएको छ तपाईँहरूलाई, बढीमा 3-4 भन्दा कुनै बेला पनि दिएको छैन, तर हामीले बिना ब्याजमा राख्नुपर्छ। तपाईँलाई न्यूनतम 6% ब्याज दरदेखि अधिकतम 14%सम्म ब्याज प्रदान गरिरहेको छ। जस्तै समूहमा शिक्षा पेन्सन भनेर बचत राख्नु भएको छ, त्यसमा 14% ब्याज पर्छ। न्यूनतम भनेको 6 छ, 7, 8, 9, 10 यस्तै तरिकाले ब्याज दिएको छ। हामीले राख्दा ब्याङ्कमा बिना ब्याज राख्नुपर्ने अनि बिचको कुराहरू मिलाएर हजुरहरूलाई ब्याज तय गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले ब्याज बनाएका छौँ। त्यसमा पनि यो बेला अहिले आएको, तर आज हामी 14.something र 11 को बिचमा मात्र यहाँको बिचमा कारोबार गरेका छौँ। अझै यो सुदृढ हुँदै गयो। अझै हामीले यो सालमा बाहिरबाट पैसा ल्याउँदा करिब 6 करोड ब्याज तिर्यौँ। यहाँहरूले अलिकति सेयर पुँजी र अलिकति बचत बनाइदिनु भयो भने त्यो 6 करोड हाम्रै खातामा आउँछ, फेरि त्यो 6 करोड घुमेर हजुरको खातामा आउँछ। यो आदि इत्यादि कुरा हुँदा अहिले फेरि कृषिलाई जोड दिने भनेर यो प्रदेश सरकारले पनि कृषिलाई जोड दिएको। यो लकडाउनमा पनि कृषि गर्ने मान्छे भोगेर बसेको, अरू पेसा जस्तो सुकै गाडी घोडा होइन होटल गर्ने मान्छे नि भोगे बस्न परेको। त्यही भएर कृषिलाई अलिकति सहयोग गर्ने भनेर बिउ सहयोग गर्न सकिन्छ कि अरू औजार गाडी लिन सकिन्छ कि भनेर कृषिलाई विशेष जोड दिएको छ र कृषिमा हामी आत्मनिर्भर भयो भने पनि धेरै फाइदा हुन्छ भन्ने कुरा जोडेको छ। यो कुराहरू पनि यहाँको बिचमा राख्न चाहे।
यस संस्थामा नियमित बचत गर्दै आउनुभएका सदस्य कृष्ण प्रसाद काम्रेज्यूलाई यस संस्थाको उत्कृष्ट बचतकर्ताको सम्मान ग्रहण गरिदिनु म स्टेजमा आमन्त्रण गर्दछु। उहाँलाई सम्मान प्रदान गरिदिनु प्रमुख अतिथिज्यूलाई पनि म त्यसै गरी अन्य अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। विभिन्न मान्छेलाई रात दिलाएर समय नियुक्ति पनि काटिसकेको छ। धेरै टाढाबाट उपस्थित हुनुहुन्छ जोड्न चाहन्छु। आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनुका लागि मध्यबिन्दु नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय चुनाबहादुर थापाज्यूलाई शुभकामना मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्छु। ठाउँ ठाउँमा शाखा खोलेर सञ्चालन गरिरहेको कुरा हजुरहरूलाई अवगत छ। हामीहरूले एउटा घर परिवार मिलाउन सक्दैनौँ, तर यो नगरपालिका शाखाले कोभिड-19 को बेलामा पनि एक आपसमा हामी छुइन नहुने बोल्न नहुने, तर त्यस्तो बेलामा पनि यो सरकारले प्रत्येक घर घर गाउँ गाउँमा गएर विभिन्न वर्गका शेर सदस्य नभए तापनि त्यस्तो वर्गको मान्छेलाई राहत दिलाएर आएको अवस्था छ। र यो संस्थाले वृद्ध ज्येष्ठ नागरिक बालबालिका विपन्न वर्ग गरिबलाई पनि सम्मान गरिरहेको छ। र यो संस्थाले 5 लाख रुपियाँ अहिले भन्नुभयो रम्परहट अध्यक्षले 5 लाख रुपियाँ पनि एउटा विश्वासु आधारमा दिएको छ। तर तपाईँहरू ब्याङ्कमा जानुभयो भने 5 लाख रुपियाँ पऱ्यो भने पुरा घर पूजा लिएर पुरा त 1 हप्ता गर्नुपर्छ। ब्याङ्कमा गएर दृष्टिबन्धन गर्नुपर्छ। तपाईँले भन्दाखेरि यो सहकारी संस्थाले हामी विपन्न वर्गलाई ऋणको सहजीकरण गरेको छ, सुपथ गरेको छ। हामीले ब्याङ्कमा गएर बिना पैसा जम्मा हुन्छ भने पनि हामीले ब्याङ्कले हामीलाई मुनाफा दिँदैन। तर यो सहकारी संस्थाले विभिन्न आफ्नो आम्दानीबाट पनि केही रकमहरू फिर्ता गरेको अवस्था छ। र भोलिका दिनमा पनि यो सहकारी संस्थाले यस्तै उनीहरूलाई राम्रो काम गरिन्छ र उत्तर पर्यटनको कामना गर्दै मेरा 2 शब्द अन्त गर्छु। हस् त, धन्यवाद। जय सहकारी। विशिष्ट अतिथिज्यूलाई छोटो मोटो मन्तव्यको लागि त्यसै गरी अबको क्रममा म शुभकामना मन्तव्य राखिदिनुका लागि आजका यस कार्यक्रमका प्रमुख केन्द्र बिन्दु प्रमुख अतिथि मध्यबिन्दु नगरपालिकाका नगर उपप्रमुख आदरणीय अनुकुमारी महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। मध्यबिन्दु नगरपालिकामा सहकारीको धनी पनि हो र मलाई लाग्छ हामी सहकारी हुँदा पनि हामी पैसाको धनी पनि छ। हामी सबै मेहनती छ। आज मैले यहाँ देखेँ धेरै हाम्रा दिदीबहिनीहरू पुरस्कृत हुनु भएको छ। र अघि हाम्रा कार्यकारी निर्देशक सरले पनि भन्नुभयो पैसालाई हामी कन्जुसी गरेर राखेर हामी आज यो यहाँसम्म पुगेका छौँ। 2 रुपियाँ बचत गरेर हामी आज करोडौँ बचत गरेर यहाँ सबै यस संस्थाका मालिक भएका छौँ। र सहकारीलाई नगरपालिकाले ठ्याक्कै बचत तथा सहकारीलाई प्रत्यक्ष रूपमा सहयोग गर्न पनि नहुने, गऱ्यो भने कृषि शाखालाई गर्न पर्ने। त्यसो हुनाले हामी सहकारीमा सुरुको वर्षमा हामी 45 लाख बजेट विनियोजन गरेका थियौँ। किनभने म पनि सहकारीमा धेरै वर्ष काम गरेको र सहकारीलाई त्यसरी हामी डाइरेक्ट रूपमा पैसा दिन नमिल्ने र सहकारीलाई हामी फस्टाउनको लागि, सहकारीलाई राम्रो बनाउनको लागि नगरपालिकामा हामी त्यो तरिकाले बजेट विनियोजन गरेका थियौँ। र त्यो बजेट विनियोजन गर्दा म आफै थिएँ र म एउटा आर्थिक संयोजकको नाताले पनि नगरपालिकामा सहकारीलाई जोड दिनुपर्छ भन्ने मेरो एउटा ठुलो भूमिका थियो। र त्यो जिम्मेवारी हामी हाम्रा रामप्रसाद भाइलाई दियौँ र सहकारीलाई विभिन्न किसिमका तालिमहरू दिन पर्ने र कहीँ हामीले उहाँहरूलाई एउटा सहकारीलाई फस्टाउनको लागि सहकारीका विभिन्न पदमा रहनुभएका हाम्रा साथीहरूलाई तालिम दिन पर्ने भनेर कार्यक्रम र एउटा हाम्रो नगर स्तरीय नगर सहकारी पनि गठन भएको थियो र उहाँले त्यो कार्यक्रम चलाउनु भयो। मलाई लाग्छ यति विज्ञ मान्छे जो नौ प्रतिभामा हुनुहुन्छ हाम्रो रामप्रसाद भाइ, उहाँले नगरभरिकै अवस्था हेरेर कार्यक्रम बनाउनु भएको थियो र त्यही कार्यक्रम अनुसार अर्को वर्ष पनि अथवा निरन्तर हामी सहकारीमा
पैसा बजेट विनियोजन गरेका छौँ र यसमा धेरै तालिमहरू छन् र महिलातर्फ मलाई कस्तो लाग्यो, महिलाको भूमिका धेरै भएको र महिलाको कार्यक्रम सँगसँगै पनि सहकारीको वित्तीय साक्षरता पनि हामी जोडेका छौँ। अहिले अप्रवासन अथवा एउटा हामी वैदेशिक रोजगारमा जाने दाजुभाइहरूलाई जुन एउटा संस्था छन् सहयोग गर्ने संस्था अप्रवासन, तपाईँहरूलाई थाहा भएकै कुराहरू हुन्। त्यो संस्थासँग हामी सहकार्य गरेर वैदेशिक रोजगारमा जाने हाम्रा नगरवासी नगर दाजुभाइ दिदीबहिनीहरू जाँदा घरमा पैसा पठाउँदा ती पैसाहरूलाई हामी कसरी सदुपयोग गर्ने भनेर एउटा वित्तीय तलास पनि हाम्रा सबै वार्डमा चलेका छन् र जुन ठाउँमा हाम्रा त्यस्ता वैदेशिक रोजगारमा जानुहुने दाजुभाइहरूको एरिया कहाँ छ त्यो ठाउँमा त्यो तलास सञ्चालन भएको छ। अघि हाम्रो भाइले मलाई अलिक कस्तो कस्तो पनि लाग्यो, उहाँले महिलाहरू राम्रोसँग बचत गरिदिनु भन्नुभएको छ, त्योसँग जोडिएको छ। हामी महिला धेरै जिम्मेवारी मान्छे, हाम्रा श्रीमानहरूले कमाएर ल्याउनुहुन्छ, हामी कोही श्रीमानले कमाएको पैसा दिनुभएको पैसा हामी बचत गर्ने हो। तर मलाई लाग्छ आजकल हामी धेरै जान्ने भइसकेका छौँ, घरमा 2-3वटा कुखुरा पालेर पनि हामी बचत गरेका छौँ। हाम्रा अतिथिहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिन संस्थाका अध्यक्ष श्री चन्द्रबहादुर खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिन आजका अतिथिज्यूहरूलाई म क्रमशः आमन्त्रण गर्छु। उपस्थित भएर मायाको चिनो ग्रहण गरिदिन पनि अनुरोध गर्दछु। नील गगन बचत तथा सहकारी संस्थाका अध्यक्ष तथा आजका यस कार्यक्रमका अतिथि श्री पूर्णबहादुर राजज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आरुखोला सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री देवेन्द्र बहादुर मल्लज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जनजागरण सामुदायिक वन उपभोक्ता समितिका उपाध्यक्ष श्री हरिकला खनालज्यूलाई मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आरुखोला खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लेखदेखि यातायात व्यवसायी प्रतिनिधि श्री गणेश श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजका यस कार्यक्रमका विशिष्ट अतिथि मध्यबिन्दु नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री चुराबहादुर थापाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथि मध्यबिन्दु नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष तथा सहकारी संयोजक श्री कुलबहादुर गुरुङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र जोरदार तालीद्वारा हाम्रा अतिथिहरूलाई सम्मान व्यक्त गरिदिन पनि अनुरोध गर्दछु र हामी धेरै धेरै आभारी छौँ। आज यस कार्यक्रमको अन्तिमसम्म बसेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, गरिमा बढाइदिनु भयो र आगामी दिनमा पनि यस्तै गरी हाम्रा अतिथिहरू विभिन्न निकायहरूको हामीलाई साथ र सहयोग मिलिरहनेछ र यो साथ र सहयोगले हामीलाई अझै अगाडि बढ्नका लागि ऊर्जा पनि मिलिरहनेछ भन्ने अपेक्षा गर्न चाहन्छु र त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि मध्यबिन्दु नगरपालिकाका नगर उपप्रमुख आदरणीय कुमारी महतोज्यूलाई पनि म सविनय अनुरोध गर्दछु र अतिथिहरूमा सम्मान व्यक्त गरिदिन पनि अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनजागरण सामुदायिक वन उपभोक्ता समितिका उपाध्यक्ष खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखदेखि यातायात मिति 2077 साल पौष महिनाको 10 गतेदेखि शुभारम्भ कार्यक्रम मार्फत समय सापेक्ष परिमार्जन गर्दै लैजाने कुरा यहाँहरूमा राख्न चाहन्छु र सम्पूर्णलाई अन्तिमसम्म धैर्य धारण गरेर बसिदिनु भयो र आगामी दिनमा पनि यसरी नै साथ र सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु। हाम्रा अतिथिहरू हामीबाट अब हामीले उहाँलाई खाजा पश्चात बिदाई गर्ने कार्यक्रम रहेको छ। हाम्रा अतिथिज्यूहरूलाई खाजाको लागि हाम्रा अध्यक्षज्यूलाई पनि म भनाइसहित कार्यक्रमको समापन गरिदिनका लागि यसै संस्थाका अध्यक्ष श्री चन्द्रबहादुर खरेलज्यूलाई हार्दिक
अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा केही कति कमजोर भएमा आगामी दिनमा त्यसलाई सुधार गर्दै लैजाने प्रतिबद्धता यहाँहरूमा विधान राख्दै म कार्यक्रम सञ्चालकका विमला पाठक यहाँबाट बिदा हुन्छु। हस्त जय नप्रतिभा जय सहकारी। सञ्चालिका विमला पाठकज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि मध्यबन्धु नगरपालिकाका उपप्रमुखज्यू, विशिष्ट अतिथि मध्यबन्धु नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्षज्यू, 12 का वडाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, नवप्रतिभा प्रतापी सहकारी संस्थाका सम्पूर्ण सञ्चालकज्यूहरू, उपसमितिका साथीहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण शेर सदस्यज्यूहरू र पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सम्पूर्णमा सहकारी अभिवादन टक्राउन चाहन्छु। हामी 23औं वार्षिक सहकारी सभाको अन्त्यतिर आइपुगेका छौँ, किनभने यस विषम परिस्थितिमा हामी भव्य रूपमा कार्यक्रम सञ्चालन गर्न नसके तापनि सम्भव भएसम्म हामी तपाईँलाई हाम्रा सूचनाहरू तपाईँहरूमा पुर्याएर, हाम्रा प्रतिवेदनहरू तपाईँहरूमा पुर्याएर सम्पूर्ण सदस्यज्यूहरूले संस्थाका गतिविधिलाई अध्ययन गरेर गतिविधि मार्फत अध्ययन मार्फत हामीलाई यस संस्थालाई अगाडि बढाउनको लागि अमूल्य सुझाव दिनुहुनेछ भन्ने अपेक्षासहित तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको सुझाव नै हाम्रो लागि अमूल्य सुझाव हुनेछ, किनभने हामी सम्पूर्ण हाम्रा 36,000 सदस्यहरूसँग पुग्न सक्दैनौँ। तपाईँहरू प्रतिवेदन मार्फत तपाईँहरूले अध्ययन गरेर हामीलाई सकारात्मक सुझाव र सल्लाह दिनुभयो भने त्यही अनुसार हामीले हाम्रा नीतिविधिमा थप गर्न सक्छौँ भन्दै तपाईँहरू आउनुभयो। सहकारी सभाको बारेमा जानकारी दिनुभयो। सहकारीलाई समस्त रूपमा सल्लाह सुझाव दिनुभएका अतिथिगणहरूले प्रमुखले सम्पूर्णको सुझावलाई हामी स्वीकार गर्दै तपाईँहरूको सुझावको अपेक्षा राख्दै तपाईँकै सुझावबाट संस्था यहाँसम्म आइपुगेको र आगामी दिनमा पनि तपाईँको राय सुझाव अनुसार अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रम यही अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्त जय सहकारी, जय नवप्रतिभा।